81 को वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गर्नको निम्ति भाग लिन चाहने हुने मान्य सदस्यज्यूहरूले सचिवालयमा नाम टिपाउन हुन म 3 मिनेटको समय प्रदान गर्दछु। अब उपाध्यक्षज्यूले पेश गर्नुभएको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम सम्बन्धमा विचार राख्न नाम सूचीकृत गर्नुभएका सभा सदस्यज्यूहरूलाई आफ्नो विचार राख्न समय प्रदान गर्दछु। सर्वप्रथम म मेघनाथ तामाङ, समय 3 मिनेट। धन्यवाद। मैले सम्बोधन नगरी मैले यो नीति तथा कार्यक्रमलाई ध्यानमा राखेर मैले मेरो कुरा राख्न गइरहेको छु। यो नीति तथा कार्यक्रममा हामीले अघिल्लो वर्ष पनि यो कार्यक्रम र यो नीति तथा कार्यक्रम एकदमै राम्रो र जनताको हितको लागि हामीले बनाएको छौं। तर पनि यो नीति तथा कार्यक्रममा 1, 2, 3, 4, 5 पाँचवटाको पहाडी भूभाग र टोल बस्तीमा चाहिँ सम्बन्धित नीति तथा कार्यक्रम प्रस्तुत भए अनुसारको कार्यक्रमहरू चाहिँ यो टोल र पहाडी भूभागहरूमा नसमेटिएको हुनाले अब आउने यो नीति तथा कार्यक्रममा सबै यो मैले जम्मा चाहिँ 5वटा वडाहरूको टोल बस्ती र पहाडी भूभागहरूको सबै समेट्ने गरी सबै निकायहरूलाई ध्यान आकर्षण गराउँछु र त्यो कार्यक्रमहरू समेट्ने गरी राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद। म फेरि पुनः मान्य सदस्य चिरञ्जीवी पौडेललाई समय प्रदान गर्दछु। 3 मिनेट। यस मिक्लाजुङ गाउँपालिकाको 12औं अधिवेशनको सभाध्यक्ष गरिरहनुहुने सभाध्यक्ष तथा मिक्लाजुङ गाउँपालिका अध्यक्ष आदरणीय बबी कुमार राईज्यू, उपाध्यक्ष दिनेश पौडेलज्यू लगायत सबै वडाका वडा अध्यक्षज्यूहरू, सबै वडा सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित राष्ट्रप्रेमी, राष्ट्रसेवक कर्मचारी साथै सञ्चारकर्मी मित्रहरू, आज हामी मिक्लाजुङ गाउँपालिकाको 12औं अधिवेशनको सभामा नीति तथा कार्यक्रम प्रस्तुत भइसकेको छ र त्यसै अन्तर्गत रहेर नीति तथा कार्यक्रम समग्रमा पहिलेभन्दा केही सुधारिएको पाएँ मैले। तर पनि त्यसमा पनि केही मेरो व्यक्तिगत विचार म यहाँ राख्न गइरहेको छु। हुन त मैले राखेको विचार यहाँ कुनै सुनवाई हुन्छ हुँदैन त्यो मलाई थाहा छैन, सुधारिन्छ सुधारिँदैन त्यो थाहा छैन। यहाँ केही कुराहरू जस्तै यो मृगौला क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीहरूलाई त्रैमासिक रूपमा 5000 का दरले दिने भनेर यो अघिल्लो कार्यक्रममा पनि यो सङ्घीय सरकारले नै घोषणा गरेको कुरा हो। यो धेरै पीडितहरूले अहिले आवाज उठाइरहेका छन् यो विषयमा। अहिलेसम्म हामीलाई त्यो राहत उपलब्ध भएन भनेर अहिले पनि यो नीति तथा कार्यक्रममा यहाँ समेटिएको छ, त्यसको लागि धन्यवाद। तर यो लागू हुन्छ हुँदैन, यसको यो लागू होस् भन्ने म चाहन्छु। र एउटा महत्त्वपूर्ण विषय भनेको मैले गत वर्षको यो नीति तथा कार्यक्रममा पनि मैले आवाज उठाएको थिएँ, तर त्यो खासै सुनवाई भएन। यो टाढी रमिते सडक खण्ड अन्तर्गत पर्ने बता पहिरोले आतंक मचाइरहेको छ। त्यो पहिरो रोकथाम तथा नियन्त्रण गरिएन यदि भने र पालिकाले त्यसलाई गम्भीर रूपमा लिएन भने यसले अहिले छेडित हेर्दाखेरि 3 नम्बरलाई असर गर्ला। तर यसले दीर्घकालीन रूपमा मिक्लाजुङको सिङ्गोदीको विकासलाई अवरोध गर्छ र 1 नम्बरको मुख्य सडक
आवत जावत नै अवरोध हुने सम्भावना छ। यसलाई गम्भीर रूपमा पालिकाले लियोस् भन्ने म हार्दिक अनुरोध गर्दछु। वृक्षारोपण भनेर गत वर्ष पनि नीति तथा कार्यक्रममा समावेश गरिएको थियो। सम्भावित पहिरो जाने सम्भावित क्षेत्रहरूमा वृक्षारोपण गरिनेछ भनेर। कहाँ कहाँ वृक्षारोपण गरियो त्यसको बारेमा मैले सायद थाहा नभएको हो कि अरू सम्मानित सदस्यज्यूहरूलाई थाहा छ कि, त्यो विषयमा म प्रश्न गर्न चाहन्छु। र पहिरो जाने सम्भावित क्षेत्रहरूमा त ठिकै छ, वृक्षारोपण गरौँला, तर पहिरो बगिरहेका क्षेत्रहरू त्यसमा नियन्त्रण तथा रोकथाम कसरी गर्ने त्यसमा विशेष पहल गरियोस्। फेरि पनि मैले यसैलाई दोहोऱ्याएँ। समय अब तपाईँ थोरै समय मैले लिन चाहेँ, म अनुमति चाहन्छु। जस्तै एम्बुलेन्स खरिद गर्ने, 1 नम्बरका लागि एम्बुलेन्स खरिद गर्ने भनेर नीति तथा कार्यक्रममा गत साल समेटिएको थियो। एम्बुलेन्स खरिद गरियो गरिएन त्यो मलाई पनि जानकारी छैन। त्यो चाहिँ भौगोलिक विकटताको कारणले गर्दाखेरि पनि त्यहाँका कयौँ बिरामीहरू अकालमै ज्यान गुमाउनु पर्ने अवस्था सर्वविदितै छ। त्यो मैले स्मरण गराउन चाहेँ। अर्को न्यायिक समिति जुन मेलमिलाप सहजकर्ता भनेर सबै वडाहरूमा मेलमिलाप सहजकर्ता हामीले निर्माण गरेका छौँ, बनाएका छौँ, तर त्यो चाहिँ एउटा बुख्याचा जस्तो मात्रै भएको छ। तिनीहरूलाई आवश्यक तालिम पनि दिएको छैन। त्यो अब पनि यसरी नै चल्ने हो कि आगामी कार्यक्रममा यसलाई चाहिँ कार्यक्रम बनाएर यिनीहरूलाई सक्रिय बनाइन्छ। र एउटा अन्तिम एउटा प्रश्न, जुन यहाँ सहकारीका विषयमा समावेश गरिएको नीति तथा कार्यक्रममै समावेश भएको, धेरै उल्लेख भएको कुरा हुनाले मैले एउटा अहिले जटिल बन्दै गएको मेक्लाजुङ 3 मा अवस्थित महिला चुरेफेदी महिला बचत तथा सहकारी संस्था गत पौष 22 गते चोरी भएको घटना, त्यो अहिले अदालतमा विचाराधीन मुद्दा छ। र तर यहाँ मिक्लाजुङ पालिकाले त्यसको छानबिन समिति पनि बनाएको थियो। त्यो छानबिन समितिले अहिलेसम्म त्यसको के कति छानबिन गरेर कति सत्य तथ्य घटना बाहिर ल्यायो, त्यो विषयमा यो जनताको आवाज हो, यो मेरो आवाज होइन। र समयलाई ध्यान दिनु र यो विषयमा पनि पालिकाले थोरै छानबिन समितिलाई त्यो विषयमा चाहिँ बुझेर छानबिन समितिले त्यसको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ पर्दैन भन्ने विषयमा म चाहिँ यो प्रश्न सोध्न चाहन्छु। र यदि प्रतिवेदन तयार पारेको छ भने यत्रो 6 महिना बितिसक्दाखेरि पनि त्यसको कुनै पनि अहिलेसम्म सत्य तथ्य बाहिर नआएको हुँदाखेरि जटिल बन्दै गएको केसलाई मध्यनजर गरी पालिकाले केही पहल गरोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु भन्दै मेरो विचार यहीँ म अन्त्य गर्दछु। हस्त, धन्यवाद। अब पुनः म मान्य सदस्य चुडामणि निरौलालाई समय प्रदान गर्दछु। समय 3 मिनट छ। समयको पनि ख्याल गरिदिनु होला मान्य सदस्यहरू। 12औं अधिवेशनका सभाध्यक्ष आदरणीय बबी कुमार राईज्यू, ड्यासमा आसीन उपाध्यक्ष दिनेश पौडेलज्यू र हाम्रा वडा अध्यक्षज्यूहरू, सभासदज्यूहरू र कर्मचारी मित्रहरू र पत्रकार बन्धुहरू, यो गरिमामय 12औं अधिवेशनमा उपाध्यक्षज्यूले राख्नुभएको कार्यपत्रको आगामी कार्ययोजनाको सन्दर्भमा म प्रवेश हुनुभन्दा अगाडि वास्तवमै विगतको समीक्षा गर्दा, विगतका कार्ययोजनालाई समीक्षा गर्दाखेरि हामी पनि रहेर हामी पनि बसेर समीक्षा गरिनु पर्थ्यो र कति कार्यान्वयन भए योजनाहरू कति भएनन् भन्ने विषयमा अलिकति त्यो कमजोरी भयो कि समीक्षा गरिनु पर्थ्यो, हामी रहनु पर्थ्यो। त्यसैले गर्दा जनप्रतिनिधिको थलो जनप्रतिनिधि अध्यक्ष उपाध्यक्ष मात्रै नरही हामी पनि हो कि भन्ने मलाई लागेको छ। अर्को कुरा, म विषयवस्तु प्रवेश गर्नुभन्दा अगाडि अबको हाम्रो नीति तथा कार्यक्रम बजेटमा कृपया समय छ भने थाती राख्दै हाम्रा कुराहरूलाई, हाम्रा सुझावहरूलाई हामीले र समेटेर यो बजेट योजनाहरू बनाउनुपर्छ भन्ने अनुरोध गर्दै म
वास्तवमै खानेपानीतर्फ गइरहेको छु। पिउने पानी अत्यन्त आवश्यकता छ, त्यो कुरा आएको छ। तर पनि हामी कुनै सङ्घ संस्थाबाट वितरित गरेको पिउने पानीलाई हामी प्राथमिकता दिन्छौँ कि गाउँपालिकाले आफै नै पिउने पानीको व्यवस्था गर्छ, त्यो म प्रश्न गर्न चाहन्छु। र सामाजिक विकासतर्फ यो कम्तीमा पनि विद्यालयहरूका कुराहरू उठिरहेका छन्। विद्यालयलाई वास्तवमै मेक्लाजुङमा शैक्षिक अवस्था र गुणस्तर अगाडि बढाउन ल्याइएको जो कार्ययोजना राम्रो छ, तर पनि त्यसलाई कार्यान्वयन गर्ने पाटामा धेरै विद्यालयहरूमा शिक्षकहरूको लापरवाही छ, त्यहाँ समस्या छ। विद्यालय अलिकति गरिमामय छैन, त्यसलाई चाहिँ अलिकति ध्यान पुर्याइयोस् भन्ने कुरालाई ध्यान आकर्षण गर्न चाहन्छु। यो दुर्व्यसनी धेरै नै बढेको अवस्था छ। यहाँ दुर्व्यसनीको बारेमा नियन्त्रण गर्ने वैज्ञानिक विधिहरू र केही सुरक्षाकर्मीहरूलाई परिचालन गरेर नियन्त्रण गर्दाखेरि राम्रो हुन्थ्यो कि भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को कुरा न्याय सम्पादनका कुरा आएका छन्। न्याय सम्पादनका कुरामा न्यायको पहुँच र विपन्नतालाई न्यायको पहुँच पुर्याउनको निमित्तमा अहिलेसम्म न्याय प्रणाली त्यो ढङ्गले अगाडि बढेको मैले महसुस गरेको पाएको पनि छैन। र अब आगामी दिनमा प्रत्यक्ष रूपमा न्याय सम्पादन गर्दा ढिलो नगरिकन छिटो छरितो सम्पादन गरिदिनु न पनि अनुरोध गर्दछु। अर्को, हामीले कारोबार गरेका ब्याङ्क एनएमबी ब्याङ्कमा हाम्रा उपभोक्ता समिति र धेरै सेवाग्राहीहरूले दुःख पाइरहेको अवस्था छ। त्यसैले यी ब्याङ्कहरूलाई विभिन्न वार्डमा चाहिँ यसलाई अलिकति विभाजित गरिदिए राम्रो हुन्थ्यो कि भन्ने कुरा यहाँको समक्षमा राख्न चाहन्छु। र अर्को कुरा के छ भने विगतलाई हेर्दा पनि वडा नम्बर 9 लाई दिने बजेट कमी नै विनियोजित गरेको थियो। अहिले पनि त्यही रेसियो छ। कृपया त्यसो नगर्दै हुन्थ्यो। हामीले फेरि पनि यो विषयमा बोल्नु नपरोस् भनेर विगतमै भनेको थियो, तर पनि त्यही रेसियो र त्यही मापदण्डको आधारमा राखिएको छ। यो अलिकति कन्जुसै गरिएको होइन र। अर्को कुरा, मदन भण्डारी राजमार्गले बनाएका ड्रेनका आसपासका घरहरूमा त्यो ड्रेन राम्रो नभइकन घरहरूमा पानी पसेर बिजोग भएको छ। राम्री खोलालाई हामीले नियन्त्रण नगरेर त्यहाँ धेरै समस्या भएको छ। राम्री खोलालाई च्यानलाइज गरेर आसपासका घरहरूलाई त्यो डुबानलाई बचाउने कुराहरूमा गाउँपालिकाले के सोचेको छ र त्यो बुद्धिमत्तापूर्वक ती डुबान भएका घरहरूलाई मध्यनजर गरियोस् भन्ने कुरा राख्दै हामीले पहाडको पहिरोलाई नियन्त्रण गर्नको निम्ति, पहाडलाई बचाउनको निम्ति वृक्षारोपणका कुरा त ल्याइएको छ, तर के निजी व्यक्तिहरूलाई पनि वृक्षारोपण गर्नको निम्ति आकर्षित गराउन बिरुवाहरू केही बजेटिङ गर्न सकिँदैन? सकिन्छ भने त्यो पनि राखिदिए हुन्थ्यो। अर्को कुरा, हामीले घरेलु उद्योगलाई प्राथमिकता दिने कुरा त गरिएको छ, तर उद्योगको गतिविधिहरूलाई निहालिएको छ कि छैन? मैले विगतमा भनेको थिएँ राइस मिल, यो राइस मिलले को वरिपरिका त्यो उसले चाहिँ धुलो र धुवा नियन्त्रण नगरेर त्यहाँका बालबच्चाहरूलाई समस्या पैदा भइरहेको थियो। त्यसलाई नियन्त्रण गर्न गाउँपालिकाले पहल गरोस् भनेर चाहिँ ध्यान आकर्षण गरोस् भनेर परिपत्र गरिदिएको हुन्थ्यो भनेको थिएँ। अहिले पनि त्यसै रहेको अवस्था छ। र विगतका केही अधुरा योजनाहरूलाई फेरि पनि तपाईँको जोडिएको छैन। मेक्लाजुङ 9 को उर्लाबारी हुँदै आएको ड्रेन अधुरो छ, त्यो ड्रेनलाई पुरा गरिनुपर्छ भनेको थियो। त्यो त्यहाँ जोडिने कुनै पनि प्रयत्न गरिएको छैन कि त्यो ड्रेनलाई त्यतिकै 5 वर्षसम्म त्यतिकै अधुरै राख्ने हो। हामीले छुट्याएको कल स्टोरलाई 1 करोड विगतमा छुट्याएको पैसा यो त्यो बजेट त स्थानान्तरण गरियो, होम पाइबाट त किन्यो, तर किन्ने समय असार मात्रै थियो र अन्य समय थिएनन् र वितरण गर्न असहज पनि भयो, लान पनि गाह्रो, त्यहाँ लगाउनु गाह्रो, यस्ता कुराहरू भएका छन्। त्यसैले गर्दा त्यो कोल्ड स्टोरलाई कृपया अहिले कति छुट्याइएको छ, ल्याब टेस्ट भएको छ, त्यसलाई कार्यान्वयन गरियोस्, त्यहाँ बजेट छुट्यायोस्। र हामीले विगत जस्तो हाम्रो खोला उत्खननबाट हुने आन्तरिक राजस्वलाई यो आउने सालमा चाहिँ कम्तीमा पनि समय ख्याल गरिदिनु होला। म अन्तिममा मेरा विषयवस्तुहरू यहाँ राख्दै बिदा हुन्छु। हस् त, धन्यवाद। म पुनः मान्य सदस्य सन्तोष कार्कीलाई समय प्रदान गर्दछु। 3 मिनट। 12औं अधिवेशनका सभाध्यक्षज्यू, सम्मानित हलको ब्यासमा रहनुहुने मेक्लाजुङ गाउँपालिका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्मानित हलका सदस्यज्यूहरू, राष्ट्रिय सेवक कर्मचारीज्यूहरू, पत्रकारिता क्षेत्रमा रहनुहुने पत्रकारज्यूहरू,
आर्थिक वर्ष 80-81 को विकास अन्तर्गत कृषि तथा पशुपक्षी विकास क्षेत्रमा सुपारी खेतीलाई नराखिएकोमा सुपारी खेतीको पकेट क्षेत्रमा राख्नको लागि हार्दिक अपिलका साथ माग गर्न चाहन्छु। किनभने मेरो वार्ड मेक्लाजुङ 8 को पुरै क्षेत्रफलको अनुमानित 40% क्षेत्रफलमा सुपारी खेती लगाइएको छ। यसको उचित बजारीकरण नभएकोले पनि उचित बजारीकरणको लागि सम्मानित हललाई ध्यान आकर्षण गराउन चाहन्छु। यसबाट प्रत्यक्ष रूपमा कृषकलाई राहत पुग्नेछ। धन्यवाद। म मान्य सदस्य पासाङ तामाङज्यूलाई समय प्रदान गर्दछु 3 मिनट। धन्यवाद। मिग्लाजुङ गाउँपालिकाको दोस्रो गाउँसभाको तेस्रो अधिवेशनका अध्यक्षज्यू, उपाध्यक्षज्यू र उपस्थित हुनुभएका सम्पूर्ण वार्डका वडाध्यक्षज्यूहरू लगायत यस सम्मानित सभाका सदस्यज्यूहरू, राष्ट्र सेवा कर्मचारीज्यूहरू र सञ्चारकर्मीज्यूहरू, आर्थिक वर्ष 2080-81 को बजेट नीति तथा कार्यक्रममा सामाजिक विकास नीति अनुसूची 6 को शिक्षामा एउटा कुरा छुट्याए जस्तो मलाई लाग्यो। के लाग्यो त भन्दाखेरि विशेष गरी हाम्रो वडा नम्बर 1 चाहिँ भौगोलिक विकटताको कारण विभिन्न ठाउँमा कक्षा 3 सम्म 5 सम्म गर्दै 8 सम्म विद्यालयहरू छ र यो विद्यालयहरूमा चाहिँ विशेष गरी कर्मचारीज्यूहरूको अलिक उपस्थित कम भएको र अलिक लापरवाही भएको कारणले गर्दाखेरि कक्षा 5, 6, 7, 8 सम्म पढ्ने विद्यार्थीहरूले पनि आफ्नो नामसम्म पनि मजाले लेख्न नसक्ने अवस्था छ। यसप्रति गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र यसलाई सुधार्नका लागि के गर्नु पर्यो त भन्दाखेरि पालिकाको तर्फबाट हाम्रो यो नीति तथा कार्यक्रममा चाहिँ के लगाउनु पर्यो त भन्दाखेरि शिक्षामा अनलाइन हाजिरीको व्यवस्था गरिदिनु पर्यो। शिक्षकहरूलाई अनलाइन हाजिरीको व्यवस्था गरिदिइसके पछाडि उहाँहरूले स्कुल छोड्ने जाने नपढाउने हुँदैन। त्यसले गर्दाखेरि अनलाइन हाजिरीको व्यवस्था गरिदिनु पर्यो यो शिक्षामा। र अर्को छ यो आर्थिक वर्ष 2080-81 का लागि यस गाउँपालिकाले आर्थिक विकास अन्तर्गत कृषि, पशुपक्षी, रोजगार र पर्यटनतर्फ लिएको नीति तथा कार्यक्रममा अनुसूची 1 मा कृषि तथा पशुपक्षी विकासको, अनुसूची 1.10 मा खाद्यान्न गोदाम प्रशोधन केन्द्र चिस्यान केन्द्रको सञ्चालन गरी कृषि उत्पादनको भण्डारणका लागि चिस्यान केन्द्रको निर्माण कार्यको सुरुवात गरिनेछ भनेर लेखेको कुरामा चाहिँ मिग्लाजुङ 1 विशेष गरी हाम्रो मिग्लाजुङ वडा नम्बर 1 मा अस्ति नै पनि कृषि शाखा प्रमुखज्यूलाई र अध्यक्षज्यूलाई हामीले टिपाएका थियौँ। एउटा कृषि सङ्कलन केन्द्र चाहिँ हामीलाई आवश्यक परेको छ। कृषि सङ्कलन केन्द्र अत्यन्तै आवश्यक परेको कारणले गर्दाखेरि यो चाहिँ कृषि सङ्कलन केन्द्र मात्रै नभएर यो चाहिँ मल्टिपल पर्पजको लागि चाहिँ यो हामीले एउटा कृषि भवन बनाउने भनेर निर्णय गऱ्यौँ वार्डले र निर्णय गरिसके पछाडि त्यहाँनिर जग्गादाता पनि हामीले भेट्यौँ। 1.5 रोपनी जग्गा पनि जग्गा दान गरिसक्नु भएको छ र वार्डको तर्फबाट 4 लाख रुपियाँ हामीले वार्डको सिलिङ बजेट पनि विनियोजन गरेको छौँ र नीति तथा कार्यक्रममा एकदमै राम्रो भए तापनि भोलिको दिनमा यो हामीले यो भन्नुभन्दा अगाडि अर्को कुरा पनि दोहोऱ्याउन चाहे। हामीले वार्डबाट गाउँपालिकामा माग गर्ने योजनाहरू भनेर निर्णय गरेर पठाएको हुन्छौँ र त्यो निर्णय गरेर पठाएको गाउँपालिकामा पठाएको निर्णय भन्दा बाहिर गएर चाहिँ योजनाहरू परेको हुन्छ। यो के कारणले पर्छ यसको पनि जवाफ मलाई चाहियो। किनभने योभन्दा अगाडिको वर्षमा हामीले वार्डबाट गाउँपालिकामा माग गर्ने योजना भनेर विभिन्न योजनाहरू पठाएको थियौँ तर त्यो योजनाहरू नपरिकन त्यहाँनिर हामीले मागै नगरेको योजनाहरू चाहिँ परेको छ र यो वर्ष पनि हामीले माग गरेको छौँ। त्यो योजनाहरू नपरिकन बाहिरको योजनाहरू पर्नु भएन। बाहिरको योजना पर्छ भने हामी के को लागि जनप्रतिनिधि विशेष गरी हामी वडा सदस्यहरूको त यहाँ त कामै रहेन रहेछ जस्तो पनि मलाई लाग्छ। किन लाग्छ भन्दाखेरि अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू र अन्य कर्मचारीज्यूहरू र उपाध्यक्ष अध्यक्षज्यूहरूले भनेको कुराहरू मात्रै हुने, हामी वडा सदस्यले भनेको कुरा पनि नहुने, जनताले हामीलाई पनि भनेको हुन्छ। विशेष गरी मेरो मिग्लाजुङ गाउँपालिका वडा नम्बर 1 को रमिते खोला साबिक 1 नम्बर, 3 नम्बर, 8 नम्बर र 7 नम्बरको जनताहरूले त्यहाँको समस्याको बारेमा चाहिँ मलाई भनिरहेको हुन्छ र त्यो भनिराखेको कुराहरू मैले उठान गर्दाखेरि मेरो कुराहरू लागु हुँदैन भने, मैले भनेको कुराहरू पुरा हुँदैन भने मेरो के काम जस्तो मैले लाग्छ। त्यसले गर्दाखेरि म जनताहरूलाई पनि भन्न चाहन्छु, यहाँनिर देखिराख्नु भएको होला, रेकर्ड भइरहेको छ, तपाईँहरूले पनि सम्बन्धित ठाउँमा भन्नुहुन्छ र मलाई पनि भन्नुहुन्छ त्यहाँसम्म कुरा पुग्छ भनेर मलाई मात्रै विश्वास नगर्नु होला।
अब मैले भनेको कुराहरू लागु नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि गाउँपालिकामै आएर अध्यक्षज्यूलाई, उपाध्यक्षज्यूलाई, वडामा आएर वडाध्यक्षज्यूहरूलाई भन्नुहोला भन्दै अरू कुराहरू पनि धेरै छन्। अब धेरै अब समय पनि बितिसकेको छ र एम्बुलेन्सको कुरामा पोहोरको साल अब त्यस्तै भयो, आर्थिक सङ्कटको कारणले गर्दाखेरि एम्बुलेन्स खरिद गर्न सकिएन। यो वर्ष चाहिँ एम्बुलेन्स पक्कै पनि खरिद हुन्छ भन्ने मैले आशा लिएको छु। र यो अनुसूची 9मा धर्म, भाषा, कला र साहित्य र संस्कृति भन्ने विषयमा चाहिँ सबै धर्मावलम्बीहरूलाई समेट्नुपर्छ भन्ने यसमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। अब म आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रममा को सम्बन्धमा उठेका विषयहरूमा सम्बोधन गर्दिन हुन उपाध्यक्षज्यूलाई समय प्रदान गर्दछु। सभाध्यक्ष महोदय, यस सभाका सदस्यज्यूहरू, म नीति तथा कार्यक्रम 2080-81 को सम्बन्धमा उठेका विषयको केही यहाँहरू समक्ष जवाफ पेश गर्न अध्यक्षज्यूको आज्ञाले म जवाफ पेश गर्न गइरहेको छु। सर्वप्रथम त सभाका सदस्यज्यू मेघनाथ तामाङले राख्नुभएको 1, 2, 3, 4 अगाडि पनि नीति तथा कार्यक्रममा राम्रोसँग समेटिएन, फेरि अहिले पनि त्यस्तो समेटिएको जस्तो देखिएको छैन भनेर उहाँले राख्नु भएको छ। हाम्रो यो पालिकाको भूगोल र बनोटले क्षेत्रफलका आधारमा हाम्रो 1, 2, 3, 4, 5 नम्बर वार्ड धेरै ठुलो रहेको छ। बाँकी रहेको यता 4वटा वार्डभन्दा उताको क्षेत्रफल धेरै ठुलो रहेको कारणले गर्दा समेटिँदै पनि समेटिएको जस्तो नदेखिने अवस्था सिर्जित भएको छ। तर नीति तथा कार्यक्रमलाई राम्रो गरी अध्ययन गर्दा मन दुखाउने गरी समेटिँदै नसमेटिएको भन्ने छैन। त्यसकारण म आउँदा दिनहरूमा यसलाई अझै उचित व्यवस्थापन गरेर र अगाडिबाटै आफ्नो भूमिकाबाट नीति तथा कार्यक्रम निर्माणका लागि उपयुक्त सुझाव सङ्कलन गर्दै अगाडि बढेर यो निर्माण गर्न लागि परौँ भन्ने कुरा राख्न चाहन्छु। र अर्को सदस्यज्यू, यस सभाका सदस्यज्यू चिरञ्जीवी पौडेलज्यूले राख्नुभएको सभा सदस्यले राखेको विचार सुनवाई हुँदैन, राख्न त के राख्नु भन्ने जस्तो गरेर राख्नुभयो। तर हाम्रो नेपालको संविधानले, स्थानीय शासन सञ्चालन ऐनले हामीलाई 3 तहको संविधानले दिएको 3 तहको सरकार अनुरूप यो एउटा सरकार छ। यो सरकारमा हामी सबै सदस्य, कार्यपालिका सदस्य सबै आफ्नो भूमिका संविधानले निर्दिष्ट गरेको छ। यहाँ कसैको भनाइ सुनवाई हुने र कसैको नहुने भन्ने विषय हामीलाई छुट छैन। यो कुरामा सानो मन राख्नु पर्दैन। यो सबैले राखेका कुरा सबै सुनवाई हुन्छ। यो सुनवाई हुँदैन कि भनेर नराख्ने होइन कि आफ्ना आवाजलाई बुलन्द गर्ने, आफ्ना आवाजलाई जनतासम्म लाने, आफ्ना आवाजलाई आफ्नो सदनमा राख्ने, आफ्ना आवाजलाई कार्यपालिकासम्म लाने अधिकार छ। त्यसकारण यसको सुनवाई अवश्य हुन्छ। यसमा सुनवाई हुँदैन कि भन्ने विषय चाहिँ राख्नु पर्दैन होला भन्ने लाग्छ। र अर्को यो 5000 दिने विषयको कुरा उठान गर्नुभएको छ। यो अघिल्लो वर्ष नेपाल सरकारले बजेटबाट यो भुक्तानी गर्ने भन्ने कार्यविधि बनाएर पठाएको थियो। हाम्रै सभाले, हामी पहिलोचोटि सभा सञ्चालन गर्दा, हामीले पहिलोचोटि नीति कार्यक्रम र बजेट बनाउँदा हामीले त्यो कुरालाई सहज ढङ्गले ल्याउन सकेनौँ। नसकेको कुरा हामीले सकेनौँ भन्नुपर्छ। र त्यो हामीले समयमा ल्याउन नसकेको कारणले गर्दा ती पीडित राज्यले दिएको सेवा सुविधाबाट वञ्चित हुँदै गइरहनु भएको छ। यो वर्ष उहाँहरू वञ्चित हुनुभयो भने त्यसको जवाफ हामीले नै दिनुपर्छ। तर अब हामीले आउने बजेटबाट त्यो कुरालाई सम्बोधन गरेर हामी जसरी हामी अन्य कुरा निकासा गरेर लान्छौँ, अब त्यो कुरा पनि हामी अनिवार्य रूपमा निकासा गरेर लान्छौँ है भनेर बजेटबाटै सम्बोधन भएको हो। अघिल्लो वर्षको पनि हामी भुक्तानी दिने प्रयत्नमै छौँ। तर
अब यदि भुक्तानी दिन सकिएन भने पनि हामी आलोचित बन्दै अब आउने वर्षमा चाहिँ हामी अनिवार्य रूपमा ती 3 महिनाको पिरियड राखेर अब भुक्तानी गर्दै जाने भनेर हामीले बजेट कार्यान्वयन गर्नका निम्ति यो नीतिमै राखेका छौँ र यो अब उहाँहरूले पाउनुहुन्छ, यसमा विश्वस्त हामी हुँदा हुन्छ। यो बत्ता पहिरोको विषय उठान गर्नुभएको छ। यो हामीले नजिकबाट देखेको सबैभन्दा ठुलो समस्या हो। यो नीति तथा कार्यक्रममा यहाँका बाढी पहिरोको संरक्षण गरिनेछ नि भनेर हामीले राखेकै छौँ। त्यसको महत्त्वपूर्ण अङ्ग बत्ता पहिरो हो। बत्ता पहिरोको विषयमा हजुरहरूलाई सबैलाई थाहा छ, हामीले कार्यालयबाट बारम्बार त्यसको अवलोकन गरेर जसरी हुन्छ त्यसको समाधान गर्नतर्फ उन्मुख छौँ। हामी त्यसलाई चाँडोभन्दा चाँडो समस्या समाधान गर्छौँ र त्यसमा हामी तपाईँ सबै हातेमालो गरेर समस्या समाधान गर्नुपर्छ। त्यो कुरा यहाँ मेक्लाजुङ गाउँपालिकाको मुख्य अप्ठ्यारोको परिस्थिति छ। त्यसले चौतारासम्मको बस्तीलाई बाटो पहिरो त मात्रै होइन, पहिरै बाटैबाट जाने परिस्थिति देखिएको छ। त्यसमा मध्यनजर र ध्यानाकर्षण भएको छ। वृक्षारोपण अगाडि पनि थियो, के भएर अहिले भएन फेरि आयो भन्ने कुरा हो। अगाडि हामीले वृक्षारोपण गर्ने कुरालाई चाहिँ साझेदारी नीति लिएनौँ। हामी वन जङ्गलको संरक्षणको विशेषतः नेपालको वनको ऐनले नै वन सामुदायिक वनलाई हस्तान्तरण गरेर दिइसकेपछि वनमा वृक्षारोपण कार्य सामुदायिक वनले गर्दो रहेछ। हामीले गर्ने पब्लिक क्षेत्रमा सार्वजनिक क्षेत्रमा हो। सामुदायिक वन क्षेत्रमा गर्नका लागि सामुदायिक वनसँग चाहिँ अब हामीले साझेदारी गरेर गरियो भने यो प्रभावकारी कार्यक्रम बन्छ। त्यसकारण अब हामी सामुदायिक वनसँग साझेदारी गरेर कार्यक्रम गर्ने भनेर नीति ल्याएको हो। पहिलाकै नीति निरन्तरता हो, तर अब चाहिँ हामी कार्यान्वयन गर्दा चाहिँ सामुदायिक वनसँग चाहिँ हामीले यो चाहिँ साझेदारी नीति लाने र लिएर अगाडि बढ्ने भन्ने विषयवस्तु यसमा राखिएको हो। एम्बुलेन्स खरिदको विषय अगाडि पनि थियो, फेरि पनि आयो। यो हुने हो कि होइन नीति मात्रै आयो भन्ने छ, तर मेक्लाजुङ गाउँपालिकाले एम्बुलेन्स प्राप्तिका निम्ति पहल अगाडि बढाइसकेको अवस्था छ र त्यो चाँडोभन्दा चाँडो हामी ल्याउन प्रयत्नमा छौँ र हामीले विभिन्न दात्री संस्थाहरूसँग हामीले मागेका छौँ र हामीले त्यहाँको समस्या समाधान गर्नका निम्ति नै यो कार्यक्रम राखेका हौँ र यो प्रक्रियामा छ। मेलमिलाप र सहजकर्ताको तालिमको विषयमा अघिल्लो वर्ष हामीलाई धेरै कुराले समस्यामा पार्यो। हामी एउटा यो आर्थिक सङ्कटले पार्यो, यो सब कुराले पार्यो र यो मेलमिलाप समाजको तालिम चाहिँ यो नेपालमा सूचीकरण भएका तालिम प्राप्तले मात्रै गर्न पाइँदो रहेछ। यो देशैभरिमा 14वटा मात्रै संस्था तालिम प्राप्त छन्। हामीले समय पनि दिएको थियो र चिठी पनि हामीले पठाएका थियौँ, तर सूचीकृत संस्था पछि आउन नसक्ने भनेर हामीलाई चिठी पठाएपछि उक्त कार्यक्रम स्थगित भयो। अहिलेको चोटि हामी बेलैबाट त्यो कार्यक्रमका लागि लागेर र सुरुमै यो तालिम गराउने छौँ र गर्छौँ भन्ने विषय नीति कार्यक्रममै लिएर अगाडि बढेका हौँ। त्यस्तै सदस्यज्यू चुडामणि निरौलाज्यूले राख्नुभयो विगतको काम समीक्षाको विषय चाहिँ आएन, छलफल हुनुपर्थ्यो, सभामा छलफल हुनुपर्थ्यो भन्ने छ र यो विगतको कार्यक्रमलाई कति भयो कति भएन भनेर अस्ति हामी बिचको सभामा हामीले समीक्षा गर्ने हो र बिचको सभाबाट हामीले समीक्षा गरेर अगाडि बढ्ने नै हो। सभामा समीक्षा गर्न नपाउने भन्ने विषय रहेन, तर अलिकति हाम्रो त्यति बेला अस्तिको सभा हामीले चाँडैभन्दा चाँडै छलफल नगरिकन सक्यौँ या के गर्यौँ। सार्वजनिक सुनवाई कार्यक्रमहरू पनि हुन्छन्, हाम्रा सार्वजनिक परीक्षण पनि भइरहेका छन् वार्डमा। त्यसकारण यसलाई समीक्षा गर्नु जरुरी छ र समीक्षा गरेर अघिल्लो वर्ष के भयो, कसरी भयो र अब हुन बाँकी के छ भन्ने कुराको समीक्षा गरेर नीति कार्यक्रममा बजेट ल्याउनु पर्थ्यो। यो हामीले अघिल्लो गाउँसभामा समीक्षा गर्ने तर्फ गयौँ र सबै सदस्यज्यूहरूले कुरा पनि राख्नु भएको छ। हामी सबैले चाहिँ आफ्नो तहबाट आफ्नो काम कर्तव्य र अधिकारलाई जोड्दै यो समीक्षा गर्नुपर्ने जरुरी छ र यसलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अर्को पिउने पानीको व्यवस्थापनको विषय चाहिँ किन विभिन्न सङ्घ संस्थाबाट गर्नुपर्ने, गाउँपालिकाले गर्दा किन नहुने भन्ने विषय उठाउनु गर्नुभएको छ। यो चाहिँ हाम्रो खानेपानी व्यवस्थापनको विषयमा खानेपानी संस्थालाई एउटा सहकारी मोडलबाट अगाडि बढाएको छ। जनताको खानेपानी भनेर सहकारी मोडलबाट बनाएको छ। एउटै मात्रै खानेपानी संस्थाबाट निर्भर हुनुपर्छ भन्ने विषय होइन। हामीले अरू पनि नयाँ बनाउन सक्छौँ। हामीले हाम्रो गाउँ कार्यपालिकाले अस्तिको गाउँसभाले नयाँ नयाँ खानेपानीलाई पनि अब विकट क्षेत्र हेरेर नयाँ तयारी गरेर हामी सहकारी मोडलबाट खानेपानीको मोडलबाटै हामी अगाडि बढ्ने भनेर हामीले निर्णय गरिसकेको छ। हामी कार्यान्वयनको चरणतर्फ चाहिँ गइरहेका छौँ र त्यसरी एउटैको मात्रै निर्वाह गर्नुपर्ने, उसैले दिएको मात्रै खानुपर्ने भन्ने त होइन, तर त्यसलाई पनि व्यवस्थापन गर्दै त्यसलाई पनि चाहिँ चल्न सक्ने बनाएर मात्रै हामी अर्कोमा फड्को हान्नुपर्छ। नत्र हामी धेरैवटा टुक्रा टुक्रा बनायौँ भने भोलि त्यो एउटा मात्रै पनि नचल्न सक्छ। त्यसकारण
हामीले नयाँ तयारी गरेर पनि गरिन्छ। तर मेक्लाजुङ गाउँपालिकाकै अन्डरमा गाउँपालिकाले नै खानेपानीको व्यवस्थापन वितरण चाहिँ कार्य गर्दैन होला। यो चाहिँ हामीले गरेर सहकारी मोडलमा गइसकेको छ। त्यसको नियमन चाहिँ गाउँसभाले गाउँ कार्यपालिकाले गर्छ, नियमन गरेर अगाडि बढ्ने र जनतालाई चाहिएको खानेपानीलाई चाहिँ उपयुक्त रूपमा पाउने बनाउनका निम्ति चाहिँ हामीले अन्य पनि संस्थाहरू स्थापित गर्न सक्छौँ र पाउँछौँ। विद्यालयको लापरवाही सम्बन्धमा त हामीले नियमन गर्ने कुरा हामीसँग शाखा छ, नियमन गर्ने शाखाले नियमन गर्नुपर्छ। यो हाम्रो कार्यपालिका अन्तर्गत रहन्छ र यो कार्यपालिकाले तत्काल कार्यान्वयनमा जान्छ होला। गाउँ कार्यपालिकालाई नै अध्यक्षज्यू मार्फत म यो गाउँ कार्यपालिकाले यो कार्यलाई अगाडि बढाएर विद्यालयमा भएका लापरवाहीलाई यसको चाहिँ नियमन गर्नका निम्ति चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा राख्न चाहेँ। न्याय सम्पादनमा विपन्नता र वर्गीय रूपबाट पछि परेका मान्छेले समयमा न्याय पाएनन् भन्ने विषय छ। यो ठुलो गहन विषय हो। सकेसम्म न्याय सम्पादनको विषयलाई छिटो र छरितो बनाउनलाई हामीले अभ्यास र प्रयास गरिरहेका छौँ। तर त्यसको जब मान्छेले उजुरी हालिसके पछाडि उजुरीको प्रति उत्तर 15 दिनको टाइम कानुनले दिएको छ। 15 दिन पछाडि वाडा मेलमिलाप केन्द्रमा हामीले त्यसलाई पठाउनुपर्छ। वाडा मेलमिलाप केन्द्रले उताबाट जब चाहिँ त्यो न्याय सम्पादन भइसकेन भनेर जब फाइल आउनका निम्ति त्यो टाइम पिरियड 1.5 महिनाको छ। हामीले त्यसलाई कानुनी रूपबाटै चल्नुपर्छ। चाँडोभन्दा चाँडो गर्छु भनेर मात्रै पनि नहुँदो रहेछ। त्यो कम्तीमा न्यूनतम पनि एउटा फाइल चाहिँ 3 महिनाभित्रमा कार्यान्वयन गरिसक्ने भनेको छ र आजसम्म 3 महिनाभित्रमा हामीले गर्न पाउने अधिकार क्षेत्रका कुरालाई हामीले निर्णय गरेको छ। 3 महिनाभन्दा बढी लगाइएको छैन। तर त्यो 3 महिनाको प्रोसेस छ। आजको भोलि चाहिँ न्याय सम्पादनमा हामीले दिने भन्दा पनि कानुनी जटिलता र आधारहरू छन्। त्यो कानुनी जटिलता र कानुनी आधारमा हामी बढ्दै जाँदा यस्तो भएको र वर्गीय रूपबाट विपन्नता भएका मान्छेहरूलाई हामीले यो अहिले लगाइएको शुल्कलाई 100 रुपियाँ दर्ता शुल्क छ, यसलाई पनि निःशुल्क गर्ने कुरामा हामी गर्न सकिन्छ। त्यो कुरामा त्यहाँको दर्ताको व्यवस्थापन उहाँलाई कानुनी सहजीकरण दिने कुरा हामी राख्न सकिन्छ विपन्नताको विषयलाई। तर छिटो न्याय सम्पादन गर्ने विषय चाहिँ त्यसको एउटा टाइम फ्रेमै तोकिदिएको छ र त्यो टाइम फ्रेमभित्रै गर्नुपर्छ। त्यो भएकोले हामीलाई कानुनी रूपबाट चल्नुपर्ने भएकोले त्यही अनुसार अघि बढेको छ र वर्गीय रूपबाट विपन्नता भएका मान्छेले चाँडोभन्दा चाँडो न्याय पाउन् भन्ने कुरामा हाम्रो गाउँसभा गाउँ कार्यपालिका चाहिँ पक्कै पनि हामी लागि पर्नुपर्छ भन्ने नै लाग्छ। यो ब्याङ्कको सहजीकरण त हामीले अरू ब्याङ्कमा सार्नका निम्ति बल गरेका थियौँ। तपाईँहरू सबै सदस्यज्यूहरूलाई थाहा छ। तर हाम्रो मात्रै बलले ब्याङ्क सार्न सकिएन। ब्याङ्कको हामी कारोबारलाई विकेन्द्रीकरण गरेर अरू ब्याङ्कमा दिन पनि धेरै कोसिस गऱ्यौँ। केही त हामीले दियौँ पनि। तर हिजोबाट सम्झौता गरिसकेको कुरा हामीले सार्दै सर्दैन रहेछ। हामीले सार्ने हामीले निर्णय गर्दै सरेन। अघिल्लो पटक हामीले निर्णय गरेर गाउँसभाबाटै निर्णय गरेर चाहिँ माथि पठायौँ। तर हामीलाई राष्ट्र ब्याङ्कले अनुमति नदिएको कारणले त्यो सम्भव भएन। हामी ब्याङ्क सार्ने कुरामा असफल रह्यौँ र यो भइरहेको चिजलाई सार्नलाई अलिक कठिनै रहेछ। अर्को बजेट विनियोजन भन्ने विषय छ। बजेटको अब हामी अर्को चरणमा छलफल गर्छौँ। बजेट सम्बन्धी हामीले अहिलेसम्म छलफलको प्रक्रिया लिएर गएका छैनौँ र मदन भण्डारीको ड्रेन राम्रो भएन भन्ने कुरा हाम्रो कार्यपालिकाले यो चाँडोभन्दा चाँडो यसलाई नियमन गर्छ। राम्री खोलाको कुरा उठाउनु भयो। यसको गुरु योजना बनाएर अगाडि बढ्नुपर्छ। राम्री खोला ठुलो समस्याको रूपमा मदमल्ला बजारमा खड्किरहेको छ। यसलाई गुरु योजना निर्माण गर्ने तर्फै गाउँपालिका अगाडि बढेकै छ। यसलाई गुरु योजना बनाएर यसको समस्या समाधान गर्ने भन्ने छ र अहिले तत्कालको त हामीले गाउँपालिकाले गर्न सक्ने त कार्य गरेरै अगाडि बढिरहेकै छ। अब निजी व्यक्तिलाई बिरुवा रोप्ने भने हामीले कार्यक्रममै ल्याएका छौँ। अहिले मैले पनि भने एक व्यक्ति 10 बिरुवा एक फलफुलको बोट राख्ने कार्यक्रम त्यो व्यक्तिगत रूपबाट ल्याएको हो। त्यो सामूहिक होइन। त्यसलाई चाहिँ व्यक्तिगत रूपमा हामीले नीति कार्यक्रममै यो जोडेका छौँ। अर्को वातावरण प्रदूषणको सम्बन्धमा त स्थानीय तहले धेरै ध्यान दिनुपर्छ। यसमा मध्यनजर हुन्छ। तर समस्या कहाँनिर खड्किन्छ भने नेपालको सरकारको चाहिँ उद्योग व्यापार चाहिँ दर्ता गर्ने प्रक्रियामा कानुनी प्रक्रिया पुरा गरेर आइसकेपछि कानुनी प्रक्रिया पुरा गरेका सङ्घ संस्थालाई हामीले नियमन गर्ने हो। हामी बन्द गर्न सक्ने परिस्थितिमा हुँदैनौँ। सकेसम्म त्यसलाई न्यूनीकरण गर्दै दुवै पक्षलाई सहज बनाएर हामी उद्योग व्यापार सञ्चालन गर्ने तर्फ अगाडि बढ्नुपर्छ। त्यसको लागि धेरै गाउँ कार्यपालिका लागि परेकै छ, परेरै अगाडि बढेको छ। योजनाको सम्बन्धको कुरा राख्नु भएको छ। यो अर्को सेसनमा अर्को चरणमा छलफल हुनेछ। सन्तोष कार्कीजीले राख्नुभएको सुपारी खेतीमा नीति आएन। यो हामी
चाँडोभन्दा चाँडो यो अब हामी यसलाई लिएर हामीले गाउँसभाले पास गर्दा यो संशोधन गरेर सुपारीको कुरालाई त्यहाँ संलग्न गरेर पास गर्नेछौँ। यो कुरा चाहिँ संशोधनसहित पास गर्ने गरी सुपारीको त्यहाँ राख्नेछौँ। यो कुरा तपाईँलाई हामीले यहाँबाट जवाफ दियौँ। पासाङ तामाङ सदस्यज्यूले राख्नुभएको अनलाइन हाजिरीको व्यवस्थापनको विषय भइरहेको छ। नियम लगभग चाहिँ शिक्षक समयमा आउने नआउने भन्ने छ, यसलाई नियमनै गर्ने कुरा हो। यो कार्यपालिकाले अवश्य गर्नेछ र अनलाइन हाजिरीको व्यवस्थापन अहिले हामीले बजेटमा पनि राखेर ल्याएका छौँ। यसलाई दिन हामी गर्दै गइरहेका छौँ र शिक्षक समयमा आउने र नआउने कुराको नियमन कार्यपालिकाले अवश्य गर्नेछ। कृषि सङ्कलन केन्द्रको वार्ड नम्बर 1 को कुरा छ, त्यो बजेटबाट पक्कै कार्यान्वयन भएको होला, त्यसमा आशा गरौँ। अर्को पालिकाले वाडाको सिफारिस गर्नुभन्दा पहिला बजेट बाहिरबाट किन पर्छ भन्ने छ। अब यो देशको बजेट विनियोजन त स्थानीय तहलाई नसोधे कुनै पनि बजेट ल्याउन नपाउने भन्ने नीति नै छ। तर माथिबाट हाम्रो चाहिँ सिस्टममा हामीले माग्दै नमागेका सिफारिसै नगरेका बजेटहरू आइरहेका हुन्छन्। हामीले त्यसलाई रोक्ने सक्ने हामीसँग संयन्त्र छैन। अब ती विषय चाहिँ हामीले बजेट अब भर्खरै एउटा नयाँ अभ्यास काठमाडौँ महानगरपालिकाले यस्ता बजेटहरू बाहिरबाट आयो भने हामी कार्यान्वयन नगर्ने भन्ने छ। तर हामी त बजेटको भोको छौँ, जतिसक्दो आयो भने हाम्रो क्षेत्रमा चाहिँ कार्यान्वयन होस् भन्ने तर्फ छौँ हामी। अब विकसित क्षेत्र छैन हाम्रो त अति विकट क्षेत्र छ। त्यसकारण आएका बजेटलाई उचित नियमन गरेर उचित अनुगमन गरेर व्यवस्थापन गर्दै लैजाउँ। यसलाई कसरी किन आयो भन्ने विषयभन्दा पनि सकेसम्म यसलाई नियमन गरौँ, अनुगमन गरौँ, त्यसरी नै हामीले लिएर जाउँ। अर्को चाहिँ वाडा सदस्यलाई चाहिँ वाडामा गाउँपालिकामा हाम्रो त भूमिकै रहेन भन्ने कुरा उठ्यो। वाडा सदस्यको काम कर्तव्य र अधिकार प्रष्टसँग लेखेको छ। हाम्रो ऐनमा कानुनमा हामीलाई प्रष्टसँग वाडा सदस्यको काम कर्तव्य र अधिकार सबै कुरा उल्लेख गरेको छ। हामीले त्यसलाई अध्ययन गरेर त्यो अनुसारले हामीले यदि आफ्नो आवाजलाई, मैले अघि पनि भने, आवाजलाई यदि कहीँनेरि हाम्रो आवाजलाई थुनिन्छ भने आवाजलाई विस्फोट गर्ने हो, आवाजलाई अगाडि लिएर जाने हो। आवाज त दिन प्रतिदिन झन् वृद्धि गर्ने हो। कसैले रोकेर कसैले छेकेर कसैको आवाज बन्द हुँदैन। आफ्नो काम कर्तव्य र अधिकार कानुनमा उल्लेखित छ। त्यसकारण कानुनअनुसार आफ्ना अधिकार अन्तर्गत नियम एकदम व्यवस्थित गरेर अगाडि बढौँ, यसमा निराशातर्फ नजाउँ। किनकि पूर्ण रूपमा वाडा सदस्यको अधिकारी आज वाडा सदस्यज्यूहरू, वाडा यो सभा सदस्यको रूपमा, वाडाध्यक्षज्यूहरू, वाडा सदस्यज्यूहरू सभा सदस्यको रूपमा उपस्थित हुनुभएको छ। हाम्रो सदन चलिरहेको छ, त्यसकारण सबैको अधिकार समान छ। यहाँ कसैको धेरै कसैको कम छैन। यो सदनलाई यो पालिकाको सर्वाधिकार सम्पन्न अधिकार छ। त्यसकारण धेरै यो चाहिँ लागू भएन, हामीले भनेको कुरा कार्यान्वयन भएन भन्ने कुरा चाहिँ बजेटसँग प्रेरित रहन्छ। बजेट चाहिँ हाम्रो सानो छ, असीमित चाहना छन्, असीमित योजना छन्, पुरा गर्नु छ। यी सबै पुरा गर्दै जाँदा, प्राथमिकरणमा मिलाउँदै जाँदा, छलफलबाटै यसलाई अगाडि बढाएर लिएर जाने हो। धेरै चाहना हुँदाहुँदै सीमित स्रोतका बीच असीमित चाहनाहरूलाई पुरा गर्ने हो। यो सीमित स्रोतलाई, असीमित चाहनालाई पुरा गर्दै जाँदा कहिलेकाहीँ आफूले ठ्याक्कै यसो गर्दा पाए हुन्थ्यो भनेर आफूलाई नयाँ विचार, नयाँ क्रिएसन आएका कुराहरू रोकिन्छन्, बन्द हुन्छन्। तर यसले आफ्नो आवाज र बोली बन्द गर्न सक्दैन। आफ्नो आवाज र बोलीलाई झन् बुलन्द पार्दै अगाडि बढ्नुपर्छ। त्यसकारण त्यो विषयलाई त्यस्तो निराशा नराखौँ। र अर्को धर्मावलम्बीको विषयमा सबै धर्मलाई समेटेर अगाडि बढ्नुपर्ने हुन्छ। र मैले तपाईँहरूको कुरालाई मैले यतिमै सकेँ। हस्त धन्यवाद। सभा सदस्यज्यूहरू, अब म यस गाउँपालिकाको गाउँसभा सञ्चालन कार्यविधि 2074 को नियम 16 मा भए बमोजिमको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम निर्यार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। र प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने सदस्यहरू नरहेको हुँदा हुन्छ भन्ने सदस्यहरूको बहुमत भएको हुँदा यस गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम पारित भएको घोषणा गर्दछु। म सभा सचिवज्यूलाई थोरै समय प्रदान गरेँ। मैले एउटा
धन्यवाद अध्यक्षज्यू। मैले एउटा सानो सूचना नै जारी गर्नुपर्ने भयो। यस गाउँपालिकाको बाट निर्वाचित र जिल्ला समन्वय समितिमा चाहिँ मनोनित हुनुभएका कुमार नेपालीज्यूलाई पनि हामीले यो गाउँपालिकाको यो सम्मानित सभामा निमन्त्रणा गर्ने कार्यक्रम रहेको थियो, तर भुलवश उहाँकोलाई निम्ता गर्न छुटेछ। त्यो हिसाबले गर्दाखेरि कुमार नेपालीज्यूलाई चाहिँ मैले यो गरिमामय सभामा सम्झन चाहन्छु र उहाँलाई छुट भएको कुरा पनि यो चाहिँ बोलाउँदाखेरि अथवा यो निमन्त्रणा गरेर छुट भएको जानकारी पनि गराउन चाहन्छु। हस्, धन्यवाद। सभा सदस्यज्यूहरू, अब म गाउँसभाको सञ्चालन कार्यविधि 2074 को नियम 26 को 2 मा भएको व्यवस्था अनुरूप यस गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को राजस्व तथा व्यय अनुमान योजना बजेट विनियोजन प्रस्ताव पेश गर्न उपाध्यक्षज्यूलाई म समय प्रदान गर्दछु। सभाध्यक्ष महोदय तथा सदस्यज्यूहरू, अब म यस गाउँपालिकाको आगामी आर्थिक वर्षको बजेटले अंगीकार गरेका उद्देश्यहरू प्रस्तुति गर्न चाहन्छु। बजेटका उद्देश्यहरू: सीमित स्रोतबाट जनताको असीमित आवश्यकताहरूको सम्बोधन गर्ने, सीमान्तकृत वर्ग र समुदायको आर्थिक तथा सामाजिक अवस्थाको सुधारका लागि सहयोग गर्ने, जीवनको मूल आधारको रूपमा रहेको खानेपानीको सहज पहुँचको सुनिश्चित गर्ने, दिगो विकासका लक्ष्य समरूप हुने गरी स्थानीय पूर्वाधारको विकास गर्ने, आर्थिक विकासको मूलधार कृषि र पशुपालनलाई व्यवसायीकरण गर्ने, शिक्षालाई प्रविधि मैत्री बनाई सिप र संस्कार सहितको सिकाइ सुनिश्चित गर्ने, स्वास्थ्य सेवालाई गुणस्तरीय बनाई सहज पहुँचयोग्य बनाउने। सभाध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम तथा बजेट निर्माण गर्दा अपनाएका आधारहरू निम्न बमोजिम रहेको अवगत गराउँदछु। दिगो विकास लक्ष्यहरू: नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएको मार्गदर्शन, स्थानीय तहको बजेट तर्जुमा दिग्दर्शन, गाउँपालिकाको आवधिक योजना 2079, मध्यकालीन खर्च संरचना सिद्धान्तहरू, जनता समक्ष व्यक्त गरेका प्रतिबद्धताहरू, अन्तर सहकारी वित्त व्यवस्थापनका आधारहरू। सभाध्यक्ष महोदय, यस गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को योजना तथा बजेट निर्माणका प्राथमिकताहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। 1. उत्पादकमूलक तथा छिटो प्रतिफल प्राप्त हुने कृषि तथा पशुपालन क्षेत्रको विकास, सम्पूर्ण जनताको प्रत्यक्ष सरोकार शिक्षा र स्वास्थ्यको क्षेत्रको गुणस्तर सुधार, पिछडा वर्ग र क्षेत्रको सामाजिक तथा आर्थिक रूपान्तरण सहयोग, वातावरण संरक्षण तथा प्रकोप व्यवस्थापन सहयोग, संघीय तथा प्रदेश सरकारले लिएका राष्ट्रिय प्राथमिकताका क्षेत्रहरूको सम्बोधन, सामाजिक सुरक्षा र आचरण गर्नुपर्ने वर्गको जीवनयापनमा सहजता, युवा महिला तथा बालबालिकाको क्षमता विकास सहयोग, परम्परा धर्म र संस्कृति भाषा कला र साहित्य संरक्षण विकास। सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2080-81 को राजस्व तथा व्यय अनुमान र विषयगत क्षेत्रको योजना तथा बजेट विनियोजनको विवरण यस सम्बन्धित सभा समक्ष पेश गर्न अनुमति चाहन्छु। आर्थिक वर्ष 2080-81 को अनुमानित आयतर्फ नेपाल सरकारबाट प्राप्त वित्तीय सामान्यीकरण अनुदान रु 10 करोड 83 लाख, वित्तीय सामान्यीकरण प्रदेश सरकारबाट रु 68 लाख 22 हजार, संघीय सरकार राजस्व बाँडफाँडबाट प्राप्त हुने 9 करोड 56 लाख 44 हजार, प्रदेश सरकार राजस्व बाँडफाँडबाट प्राप्त हुने 48 लाख 57 हजार, वन रोयल्टी बापत रु 30 लाख, राजस्व बाँडफाँड स्थानीय रु 7 करोड 40 लाख, सशर्त अनुदान नेपाल सरकारबाट 22 करोड 51 लाख 1 हजार, नेपाल सरकार पुँजीगत अनुदान रु 2 करोड 86 लाख, संघीय सरकार समपूरक अनुदान रु 1 करोड 60 लाख, संघीय सरकार विशेष अनुदान रु 75 लाख, प्रदेश सरकार सशस्त्र पुँजीगत अनुदान 1 करोड 30 लाख 50 हजार, सडक बोर्डबाट प्राप्त हुने रकम 50 लाख, जनसहभागिता तथा आन्तरिक स्रोतबाट 14 करोड 55 लाख 30 हजार 700 तथा आल्य मौजात सहित कुल अनुमानित रकम रु 81 करोड 66 लाख 28 हजार 300 को आय अनुमान पेश गरेको छु। सभाध्यक्ष महोदय, अब म आर्थिक वर्षका योजना कार्यक्रम तथा बजेट विवरण पेश गर्न अनुमति चाहन्छु। कुल बजेट 81 करोड 66 लाख 28 हजार 300 मध्ये चालु खर्चतर्फ 42 करोड 5 लाख 63 हजार 574 र पुँजीगत खर्चतर्फ 39 करोड 60 लाख 64 हजार 726 रुपैयाँ विनियोजन गरेको छु। आर्थिक विकासतर्फ कृषि क्षेत्रको विकासका लागि रु 1 करोड 12 लाख 95 हजार
पशु पंक्षी विकास कार्यक्रमका लागि रु 61 लाख, धार्मिक सांस्कृतिक पर्यटकीय क्षेत्र विकासका लागि रु 88,50,000, वित्तीय साक्षरता कार्यक्रमका लागि रु 3 लाख, भूमि व्यवस्थापन सम्बन्धी कार्यक्रमका लागि रु 15 लाख विनियोजन गरेको छु। यस्तै गरी सामाजिक विकास क्षेत्र अन्तर्गत शिक्षा क्षेत्रको विकासका लागि रु 3,20,79,000, लक्षित वर्ग उत्थानका लागि रु 1,34,08,000, स्वास्थ्य क्षेत्र व्यवस्थापनका लागि रु 1,42,20,000, युवा तथा खेलकुदका लागि 53 लाख रुपियाँ विनियोजन गरेको छु। भौतिक पूर्वाधार विकासतर्फ कुल 12,10,00,000, खानेपानी तथा सरसफाइका लागि रु 1,05,00,000, सिँचाइ तथा पूर्वाधारका लागि रु 30 लाख, भवन तथा शहरी विकासका लागि रु 50 लाख, सूचना तथा सञ्चार जलाधार संरक्षण फोहोर मैला व्यवस्थापन र प्रकोप नियन्त्रणका लागि कुल रकम 1 करोड रकम विनियोजन गरेको छु। यस्तै गरी कानुन तथा न्याय व्यवस्थापन योजना तर्जुमा कार्यान्वयन अनुसन्धान तथा विकास कार्यालय सञ्चालन पुँजीगत र सुशासन प्रवर्धनका लागि रकम रु 1,93,70,000 विनियोजन गरेको छु। सभाध्यक्ष महोदय, सभासचिवहरू, आगामी आर्थिक वर्षका लागि कार्यालय सञ्चालन तथा चालु खर्चका लागि रु 9,95,20,000 विनियोजन गरेको छु। आर्थिक वर्ष 2079-80मा सम्पन्न हुन बाँकी गाउँपालिकातर्फका योजनाहरूको क्रमागतका लागि रु 11,19 लाख र वाडातर्फ क्रमागत योजनाका लागि कुल रकम रु 32 लाख रकम विनियोजन गरेको छु। यसै गरी वाडाहरूका सिलिङका लागि रु 5,30,00,000 विनियोजन गरेको छु। विषय क्षेत्रगत रूपमा आयोजना तथा बजेटको विस्तृत विवरण अनुसूचीमा समावेश गरिएको ब्यौरा यस सम्मानित सभा समक्ष अनुरोध गर्न चाहन्छु। आयतर्फ वित्तीय समानीकरण सङ्घ 10,83,00,000, वित्तीय समानीकरण प्रदेश 6,82,00,000, 68,22,000, सङ्घीय राजस्व बाँडफाँड 9,56,44,600, प्रदेश राजस्व बाँडफाँड 48,57,000, वन रोयल्टी 30 लाख, राजस्व बाँडफाँड स्थानीय 7,40,00,000, सशर्त अनुदान नेपाल सरकार चालु 22,51,01,000, सशर्त अनुदान नेपाल सरकार पुँजीगत 2,86,00,000, सङ्घीय सरकार समपूरक अनुदान 1,60,00,000, सङ्घीय सरकार विशेष अनुदान 75 लाख, प्रदेश सरकार सशस्त्र अनुदान 1,22,00,000, 12,25,000, प्रदेश सरकार पुँजीगत अनुदान 33 लाख, प्रदेश सरकार समपूरक अनुदान 97,50,000, सडक बोर्डबाट प्राप्त 50 लाख, जनसहभागिताबाट नगद 1,50,00,000, आन्तरिक स्रोततर्फ 12,55,33,700 12,55,33,700 रुपियाँ, आल्य मौजात 8,69,95,000 गरेर जम्मा 51,81,66,00,000 28,300 रुपियाँ आयतर्फ अनुमानित आयतर्फ पेश गरेको छु। अनुमानित व्ययतर्फ विषय क्षेत्रगत योजनाहरूमा 25,96,82,300 रुपियाँ, गाउँपालिकाको क्रमागत योजना 11,76,00,000 रुपियाँ, वाडागत क्रमागत योजना 32 लाख रुपियाँ, कार्यालय सञ्चालन तथा चालु खर्च 9,95,20,000 रुपियाँ, वाडाको सिलिङ 5,84,00,000 रुपियाँ, सशर्त अनुदान नेपाल सरकार चालुबाट 22,51,01,000 रुपियाँ, सशर्त अनुदान नेपाल सरकार पुँजीगतबाट 2,86,00,000, सशर्त अनुदान नेपाल सरकारबाट पुँजीगत 33 लाख, प्रदेश सरकारको पुँजीगत अनुदान 12,25,000, प्रदेश सरकार सशस्त्र अनुदान 1,50,00,000, जनसहभागिता रकम 1,50,00,000, सडक बोर्डबाट 50 लाख गरेर जम्मा 81,86,28,300 रुपियाँ व्ययतर्फ खर्च हुने अनुमान गरिएको छ। अब आर्थिक वर्ष 80-81 का लागि प्रस्तावित कार्यक्रम अनुमानित बजेट र यो कृषि विकासतर्फ 1,12,95,000 रुपियाँ सबै तपाईहरुसँग अनुसूची प्राप्त छ। यसलाई वाचन गर्नुपर्छ भन्ने मैले ठानिन। धार्मिक संस्कृति तथा पर्यटन विकासतर्फ 88,50,000, राधाकृष्ण मन्दिर मदमल्ला स्तर उन्नति रु 15 लाख रुपियाँ, होमस्टे सञ्चालन साझेदारी अनुदान रु 5 लाख रुपियाँ, हुर्रा तथा चण्डी नाचको संरक्षणका लागि रु 2 लाख रुपियाँ, वार्ड नम्बर 3 रामेश्वर शिवालय मन्दिरको अधुरो भवन निर्माण पूरा गर्न रु 5 लाख रुपियाँ, सिर्जेमा चर्च वार्ड नम्बर 1 को रु 2 लाख रुपियाँ, आले चर्च
वार्ड नम्बर 1 को रु 2 लाख रुपैयाँ, मुर्चुले डाँडा सडक मर्मत तथा शिवको शालिग स्थापना वार्ड नम्बर 5 रु 15 लाख रुपैयाँ, लेट्रेन रिभाइभल चर्च एन्ड प्रेग सेन्टर घेराबारा रु 3 लाख रुपैयाँ, ज्योति मण्डली प्रवेशद्वार निर्माण वार्ड नम्बर 7 रु 1.5 लाख रुपैयाँ, स्वर्गिक मार्ग सङ्घको गेट निर्माण वार्ड नम्बर 2 1 लाख रुपैयाँ, स्वर्गिक मार्ग सङ्घ भवन घेराबारा अनुदान रु 3 लाख रुपैयाँ, किराँत राई मुन्दुम खिम भवन निर्माण वार्ड नम्बर 2 7 लाख रुपैयाँ, नागेश्वरी मन्दिर वार्ड मिक्लाजुङ 7 सिसौली व्यवस्थापन 2 लाख रुपैयाँ, वार्ड नम्बर 2, 3, 7, 8 र 9 ले उपयोग गर्दै गरेको अव्यवस्थित समाधि स्थलको दिगो व्यवस्थापन रु 10 लाख रुपैयाँ, तोरीबारी ज्येष्ठ नागरिक भवन तथा नारायण मन्दिर व्यवस्थापन रु 15 लाख रुपैयाँ, जम्मा 88,50,000 रुपैयाँ। सहकारीतर्फ सहकारी सम्बन्धी सफ्टवेयर सञ्चालन 5 लाख रुपैयाँ, सहकारी क्षमता विकासका लागि दीर्घकालीन योजना निर्माणका लागि रु 3 लाख रुपैयाँ, जम्मा सहकारीतर्फ रु 8 लाख रुपैयाँ। वित्तीय क्षेत्र वित्तीय साक्षरताका लागि रु 3 लाख रुपैयाँ, पशुपक्षी विकास रु 61 लाख रुपैयाँ, पशु औषधि खरिद तथा वितरण 10 लाख रुपैयाँ, घुम्ती पशु स्वास्थ्य शिविर तथा औषधि वितरण 2 लाख रुपैयाँ, पशु महामारी रोग नियन्त्रण 3 लाख रुपैयाँ, बहुवर्षे घाँस वितरण 1 लाख रुपैयाँ, सामुदायिक घरपालुवा कुकुर वितरण तथा बन्ध्याकरण रेबिज रु 1 लाख रुपैयाँ, विभिन्न भ्याक्सिन खरिद रु 1 लाख रुपैयाँ, व्यावसायिक पशुपालनको लागि च्याप कटर 75% लागत सहभागितामा 5 लाख रुपैयाँ, नाइट्रोजन कन्टेनर खरिद 1,50,000 रुपैयाँ, दुध उत्पादन गरी चिस्यान केन्द्रमा बिक्री गर्ने किसानलाई प्रोत्साहन अनुदान रु 7 लाख रुपैयाँ, काउ प्याड खरिद 2.5 लाख रुपैयाँ, बाख्रा खोर सुधार 50% सहभागितामा 3 लाख रुपैयाँ, सामुदायिक वनसँग साझेदारी सामूहिक बाख्रा पालन कार्यक्रम रु 15 लाख रुपैयाँ, व्यावसायिक पशुपालन सम्बन्धी तालिम 2 लाख रुपैयाँ, सामग्री ढुवानी र कार्यक्रम अनुगमन 1 लाख रुपैयाँ, पशु नस्ल सुधारका लागि सिमेन्ट खरिद रु 3 लाख रुपैयाँ, विशेष पक्षी पालन व्यवसायका लागि प्रोत्साहन अनुदान रु 3 लाख रुपैयाँ गरेर जम्मा 61 लाख रुपैयाँ पैसा पशु पक्षी विकासका निम्ति विनियोजन गरेको छु। भूमि व्यवस्थापनका निम्ति रु 15 लाख रुपैयाँ विनियोजन गरेको छु। सामाजिक विकास शिक्षापट्टि 3,20,79,300 रुपैयाँ, यो पनि मैले ब्रेकडाउन पढेर सुनाइनँ। लक्षित वर्ग कार्यक्रम तर्फ 1,03,48,000 रुपैयाँ पैसा विनियोजन गरिएको छ। दलित तथा पिछडिएको समुदायको उद्यमशीलताका लागि 5 लाख रुपैयाँ, जनजाति लक्षित कार्यक्रमका लागि 5 लाख रुपैयाँ, प्रदेश सरकारको साझेदारी अपाङ्ग लक्षित कार्यक्रम 28,68,000 रुपैयाँ, मिक्लुक दलित सांस्कृतिक अध्ययन प्रतिष्ठानमा 5 लाख रुपैयाँ, महिला बालबालिका क्षेत्रमा अपाङ्गता परिचय पत्र समन्वय समितिलाई 2 लाख रुपैयाँ, महिला संस्था समितिका अध्यक्षको चौमासिक अन्तर्क्रिया कार्यक्रम 90,000 रुपैयाँ, एडभान्स बुटिक तालिम 3 लाख रुपैयाँ, एडभान्स ढाका बुनाईलाई 3,50,000 रुपैयाँ, खुल्ला बाल चित्रकला 40,000 रुपैयाँ, बाल क्लब र बाल सञ्जालका पदाधिकारीहरूको क्षमता अभिवृद्धि कार्यक्रम 1 लाख, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसमा अभियान सञ्चालन खर्च 1 लाख, अचार बनाउने तालिम 1 लाख, लोकसेवा परीक्षा तयारी सञ्चालन 3 लाख रुपैयाँ, महिला उद्यमीद्वारा उत्पादित वस्तुको 5 दिने प्रदर्शनी मेलाका लागि 5 लाख रुपैयाँ, महिला समूह गठनका निम्ति 1 लाख रुपैयाँ, मिक्लाजुङ गाउँपालिका उत्पादित वस्तुको कोसेली घर निर्माणका निम्ति 3 लाख रुपैयाँ, कार्यक्रम अनुगमन तथा सहजीकरणलाई 10 लाख रुपैयाँ, ज्येष्ठ नागरिक सम्मान कार्यक्रम रु 5 लाख रुपैयाँ, विपन्न नागरिक स्वास्थ्य बिमा कार्यक्रम पालिकाले पहिचान गरेर का गरिब विपन्न वर्गहरू ग वर्गका अपाङ्गता तथा दलितका लागि 20 लाख रुपैयाँ, युवा तथा खेलकुद अध्यक्ष कप फुटबल प्रतियोगिता सञ्चालनका लागि 9 लाख रुपैयाँ, उपाध्यक्ष कप भलिबल प्रतियोगिताका लागि 3 लाख रुपैयाँ, लेकडाँडा खेल मैदानका लागि 6 लाख रुपैयाँ, जातिफुला खोला खेल मैदानका लागि 5 लाख रुपैयाँ, युवा तथा खेलकुद विकास कार्यक्रमका लागि 30 लाख रुपैयाँ गरेर जम्मा 53 लाख रुपैयाँ पैसा खेलकुद विकासका निम्ति विनियोजन गरेको छु। स्वास्थ्य सेवातर्फ गर्भवती महिलालाई क्याल्सियम आइरन र फोलिक एसिड 8 लाख रुपैयाँ, मातृ स्वास्थ्य स्वयंसेविकालाई स्वास्थ्य कार्यक्रम सहभागिता कार्यक्रम बापत यातायात खर्च 7 लाख रुपैयाँ, विभिन्न स्वास्थ्य दिवस मनाउन र विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम फर्म फर्मेट सफाई स्वास्थ्य सम्बन्धी सूचना कार्यक्रम मसन्द 2 लाख रुपैयाँ, औषधि खरिद 30 लाख रुपैयाँ, विभिन्न कार्यक्रमको अनुगमन मूल्याङ्कन 3 लाख रुपैयाँ, औषधि भ्याक्सिन अन्य सामग्री ढुवानी 3 लाख रुपैयाँ, स्वास्थ्यकर्मी अवलोकन भ्रमण 5 लाख रुपैयाँ, स्वास्थ्य संस्था
अस्थायी स्वास्थ्य केन्द्र कार्यालय सञ्चालन खर्च 3 लाख रुपैयाँ, खोपसहित विभिन्न कार्यक्रम मासिक चौमासिक अर्धवार्षिक समीक्षाका लागि 1.5 लाख रुपैयाँ, स्वास्थ्य शिविरका लागि 4 लाख रुपैयाँ, विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रमका लागि 2 लाख रुपैयाँ, घुम्ती स्वास्थ्य परीक्षण कार्यक्रमका लागि 2 लाख रुपैयाँ, मातृ स्वास्थ्य स्वयंसेविका अवलोकन भ्रमण खर्च 3 लाख रुपैयाँ, युवा युवती लागु दुर्व्यसनी रोकथाम कार्यक्रम 1 लाख रुपैयाँ, आरोग्य केन्द्रका लागि औषधि खरिद 8 लाख रुपैयाँ, महिला स्वास्थ्य स्वयंसेविका अवकाश कोष 1 लाख रुपैयाँ, गाउँघर क्लिनिक खोपका लागि 3 लाख रुपैयाँ, भिआइए तथा आङ खस्ने स्क्रिन कार्यक्रमका लागि 1 लाख रुपैयाँ, मधुमल्ल अस्पताल स्वास्थ्य सामग्री खरिदका लागि 20 लाख रुपैयाँ, मधुमल्ल अस्पताल निःशुल्क स्वास्थ्य परीक्षण तथा उपचार अनुदान लागि 10 लाख रुपैयाँ, उपाध्यक्षसँग ज्येष्ठ नागरिकका स्वास्थ्य कार्यक्रम 5 लाख रुपैयाँ, अध्यक्षसँग छात्र छात्रा कार्यक्रम 5 लाख रुपैयाँ, ज्येष्ठ नागरिकलाई आँखा शिविर तथा चस्मा वितरण कार्यक्रम 5 लाख रुपैयाँ, महिलाहरूको स्वास्थ्य समस्या सम्बन्धी स्वास्थ्य शिविर 3 लाख रुपैयाँ, नागरिक आरोग्य केन्द्रको फिल्ड सहायकको तलब भत्ता 2,70,000 रुपैयाँ, महिला स्वास्थ्य सम्बन्धी शिविर सञ्चालन 3 लाख रुपैयाँ, महामारी रोग विपद व्यवस्थापनको औषधि सर्जिकल सामग्री खरिद तथा भ्रमण खर्च 1 लाख रुपैयाँ, जम्मा 1 करोड 42 लाख 22,000 20,000। खानेपानी तथा सरसफाई साना खानेपानी आयोजना मर्मत सम्भार 10 लाख रुपैयाँ, बिरियत लाओखोला खानेपानी आयोजना 50 लाख रुपैयाँ, देउलुङ्गे भुल्के खानेपानी वार्ड नम्बर 2 20 लाख रुपैयाँ, फोहोर व्यवस्थापन तथा सरसफाई 15 लाख रुपैयाँ, खानेपानीको पाइप खरिद 10 लाख रुपैयाँ, जम्मा 1 करोड 5 लाख रुपैयाँ। पूर्वाधार विकास मावा नाइटेपानी सडक कालोपत्रे रु 80 लाख रुपैयाँ, मिने चोकदेखि बिमला चोकसम्म सडक कालोपत्रे 50 लाख रुपैयाँ, सोल्टी खोला पक्की पुल वार्ड नम्बर 5 1 करोड रुपैयाँ, कोल्ड स्टोर निर्माण वार्ड नम्बर 9 1 करोड रुपैयाँ, मदन भण्डारीदेखि मिने चोकसम्म सडक कालोपत्रे 2 करोड 50 लाख रुपैयाँ, सडक योजना मर्मत सम्भार 50 लाख रुपैयाँ, अन्य सार्वजनिक निर्माण 50 लाख रुपैयाँ, समपूरक कोष 1 करोड, प्रधानमन्त्री स्वरोजगार कार्यक्रमसँग साझेदारी 15 लाख रुपैयाँ, बाल उद्यान पार्क व्यायामशाला वार्ड नम्बर 7 नाइटेपानी 25 लाख रुपैयाँ, मिक्लु खोला आर्मी ब्यारेक मार्ग पुल निर्माण 50 लाख रुपैयाँ, सफिया खोला खेल मैदान 25 लाख रुपैयाँ, विपन्न नागरिक तथा विद्यालय जस्ता पत्ता खरिद वितरण 20 लाख रुपैयाँ, मकरा 3 नौबाने कालापानी सडक 20 लाख रुपैयाँ, दिल्ली दाहालको घरदेखि सन्तवीरको मगरसम्म घरसम्म कालोपत्रे 10 लाख रुपैयाँ, काशीनाथको घरदेखि भीमलुइटेलको घरसम्म कालोपत्रे 15 लाख रुपैयाँ, बेलगौडी बजार व्यवस्थापन तथा ड्रेन निर्माण 20 लाख रुपैयाँ। क्रमागत योजनाहरू धानखेती बेलडार सडक स्तरोन्नति 10 लाख रुपैयाँ, सामलिङ आइतबारे सडक खण्ड 30 लाख रुपैयाँ, लाउरे खोल्सी अधुरो कल्बो ढलान वार्ड नम्बर 6 8 लाख रुपैयाँ, प्रशंसा चर्च ट्रस्ट लिमिटेड वार्ड नम्बर 7 4 लाख रुपैयाँ, कृषिका लागि सामग्री खरिद वार्ड नम्बर 8 5 लाख रुपैयाँ, कोशी सांस्कृतिक प्रतिष्ठान 5 लाख रुपैयाँ, साजबोटे फुटबल ग्राउन्ड निर्माण वार्ड नम्बर 1 10 लाख रुपैयाँ, कुइनेटार मावा नुनसरी तोरीबारी सिँचाइ कुलो निर्माण 18 लाख रुपैयाँ। साना तथा महत्त्वका योजनाहरू गणेश मगरको मिल पश्चिम कलबट निर्माण 3,50,000 रुपैयाँ, धरधरे मिक्लु खोला पैनी 3 लाख रुपैयाँ, बरगाछी कवीर मन्दिर हुँदै चिरञ्जीवीको घरसम्म ट्रेन निर्माण 10 लाख रुपैयाँ, वार्ड नम्बर 7 नवद्वीप सामुदायिक भवन निर्माण वार्ड नम्बर 1 6 लाख रुपैयाँ, चौबन्दे खोल्सी कलबट निर्माण 7 लाख रुपैयाँ, कसैनी पैनी वार्ड नम्बर 6 3 लाख रुपैयाँ, धरधरे देवीस्थान सिमसार संरक्षण तथा सम्वर्धन वार्ड नम्बर 3 4 लाख रुपैयाँ, रत्न तामाङको घर पश्चिम उर्लाबारी जाने सडक ड्रेन निर्माण वार्ड नम्बर 9 4 लाख रुपैयाँ, बैजनाथ अधिकारी प्रारम्भिक सांस्कृतिक विद्यापीठ अनुदान 1 लाख रुपैयाँ, जीवन बचाउ उपचार केन्द्र उर्लाबारीलाई अनुदान 1,50,000 रुपैयाँ, सामुदायिक वनोपभोक्ता महासङ्घ अनुदान 1,50,000 रुपैयाँ, खमसिङटार खानेपानी ट्याङ्की ढलान तथा भवन सडक मर्मत 5 लाख रुपैयाँ, ज्येष्ठ नागरिक भवन वार्ड नम्बर 4 9 लाख रुपैयाँ, भीम थापाको घर उत्तर सिमाना सडक ग्राभेल स्तरोन्नति वार्ड नम्बर 6 र 7 6 लाख रुपैयाँ, नमुना बालगिरिया उर्लाबारीलाई अनुदान 2 लाख रुपैयाँ, बगैँचा टोलबाट प्रेम सागरको घरसम्म जाने बाटो ग्राभेल वार्ड नम्बर 8 रुपैयाँ 4 लाख रुपैयाँ, हिले जोडा पैनी मुहान वार्ड नम्बर 6 2 लाख रुपैयाँ, मेक्लाजुङ साहित्य समाजमा कार्यक्रम आधारित अनुदान 2 लाख रुपैयाँ, प्राविधिक कक्षाको ल्याबका लागि ट्रस्ट निर्माण 9 लाख रुपैयाँ, टप्पु खेल मैदान तथा मन्दिर निर्माण वार्ड नम्बर 9 4 लाख रुपैयाँ, मदर मधुमल्ला सडक ड्रेन निर्माण वार्ड नम्बर 9 5 लाख रुपैयाँ, नाइटेपानी बधशाला वार्ड नम्बर 7 10 लाख रुपैयाँ 7 र 9, जनजाति कत्ले पैनी मर्मत वार्ड नम्बर 6 1 लाख रुपैयाँ, राजु राईको घरदेखि रमिते सडक ग्राभेल वार्ड नम्बर 3 1,50,000 रुपैयाँ, मानव सेवा समाज मिक्लाजुङलाई अनुदान 2 लाख रुपैयाँ, सत्यसाई भवन समूहको भवन घेराबारा वार्ड नम्बर 7 3 लाख रुपैयाँ, मिक्लाजुङ व्यापार सङ्घ भवन निर्माण 5 लाख रुपैयाँ, सानो ढाँडे सडक ग्राभेल 5 लाख रुपैयाँ, वार्ड नम्बर 8 को बगैँचा ठाडो बाटो कालोपत्रे रु 20 लाख रुपैयाँ, जम्मा 12 करोड
12 करोड 10 लाख रुपैयाँ। सिँचाइ तथा पूर्वाधार सिँचाइ योजना निर्माण तथा मर्मत समारोह रु 30 लाख रुपैयाँ। गाउँपालिका प्रशासनिक भवन रु 50 लाख रुपैयाँ। सूचना सञ्चार तथा मिडिया कार्यक्रम रु 5 लाख रुपैयाँ। वडा तथा बजार क्षेत्र सीसी क्यामेरा जडान मर्मत रु 10 लाख रुपैयाँ। जलाधार संरक्षण वन वातावरण तथा संरक्षण वृक्षारोपण कार्यक्रम सामुदायिक वनहरूसँग साझेदारी 10 लाख रुपैयाँ। फोहोर मैला ढल व्यवस्थापन होम पाइप खरिद 20 लाख रुपैयाँ। नदी नियन्त्रण कार्यक्रम तत्बन्धन 15 लाख रुपैयाँ। तारजाली खरिद 40 लाख रुपैयाँ। न्यायिक समिति कार्यक्रम 17,70,000 रुपैयाँ। योजना तर्जुमा कार्यक्रम उपभोक्ता समितिलाई तालिम 5 लाख रुपैयाँ। नगर प्रोफाइल निर्माण 20 लाख रुपैयाँ। वार्ड नम्बर 9 मा बाल उद्यान गुरु योजना निर्माण 10 लाख रुपैयाँ। विभिन्न डिपिआर तथा गुरु योजना निर्माणहरू 50 लाख रुपैयाँ। वातावरणीय प्रभाव परीक्षण खर्च 10 लाख रुपैयाँ। सामाजिक परीक्षण र सार्वजनिक सुनवाई 5 लाख रुपैयाँ। राजस्व सबलीकरण कार्यक्रम 10 लाख रुपैयाँ। जनप्रतिनिधिहरूको क्षमता विकास कार्यक्रम 5 लाख रुपैयाँ। प्राकृतिक प्रकोप कोष 20 लाख रुपैयाँ। फर्निचर खरिद 10 लाख रुपैयाँ। मेसिनरी औजार खरिद 10 लाख रुपैयाँ। सवारी साधन खरिद 30 लाख रुपैयाँ। गरेर जम्मा 25 करोड 96,82,300 रुपैयाँ यो भौतिक पूर्वाधारतर्फको बजेट। त्यस्तै वार्ड नम्बर 1 को जम्मा 85 लाख रुपैयाँ। वार्ड नम्बर 2 को 54 लाख रुपैयाँ। वार्ड नम्बर 3 को 55 लाख रुपैयाँ। वार्ड नम्बर 4 58 लाख रुपैयाँ। वार्ड नम्बर 5 50 लाख रुपैयाँ। वार्ड नम्बर 6 65 लाख रुपैयाँ। वार्ड नम्बर 7 58 लाख रुपैयाँ। वार्ड नम्बर 8 50 लाख रुपैयाँ। वार्ड नम्बर 9 55 लाख रुपैयाँ। गाउँपालिका स्तरीय बहुवर्षीय क्रमागत योजनाहरू मदमल्ला अस्पताल इमर्जेन्सी वार्ड यो हाम्रो दायित्व भुक्तानीतर्फ पर्दछ। मदमल्ला अस्पताल इमर्जेन्सी वार्ड निर्माण 41 लाख रुपैयाँ। भगवती स्कुल भवन निर्माण 51 लाख रुपैयाँ। मदमल्ला तोरीपारी कालोपत्रे सडक 69 लाख रुपैयाँ। नाइटेपानी रिलायन्स रोड कालोपत्रे सडक निर्माण 50 लाख रुपैयाँ। मिक्लुखोला पुल वार्ड नम्बर 3 र 4 68 लाख रुपैयाँ। सफियाखोला मोटरेबल पुल निर्माण 2 करोड 35 लाख रुपैयाँ। मगरखोला मोटरेबल पुल निर्माण 2 करोड 53 लाख रुपैयाँ। कवडल निर्माण वार्ड नम्बर 7 42 लाख रुपैयाँ। नगरपालिका प्रशासकीय भवन 1 करोड 55 लाख रुपैयाँ। बेतैनी सिमसार संरक्षण योजना 50 लाख रुपैयाँ। यामचोक खोल्टार सडक कालोपत्रे 40 लाख रुपैयाँ। गाउँ गापाका क्रमागत योजनाहरू 65 लाख रुपैयाँ। वार्ड नम्बर 1 का क्रमागत योजनाहरू रचने खानेपानी मर्मत 1 लाख रुपैयाँ। गोगने खानेपानी मर्मत 2 लाख रुपैयाँ। मनोहर स्कुल आबिको कम्प्युटर खरिद 2,60,000 रुपैयाँ। जौबारी गुम्बा शौचालय निर्माण 1 करोड 50 लाख रुपैयाँ। हिमालय आबी मर्मत 1 लाख रुपैयाँ। बङ्गुर प्रवर्धन कार्यक्रम 2,40,000 रुपैयाँ जम्मा 10,50,000। वार्ड नम्बर 4 आलेदेखि कोलुङ झरना जाने बाटो स्तर उन्नति 4 लाख रुपैयाँ। सिमले बाटो मर्मत निर्माण 50,000 रुपैयाँ। वार्ड नम्बर 5 खानेपानी ट्याङ्की निर्माण 5 लाख रुपैयाँ। वार्ड नम्बर 6 विपद व्यवस्थापन 4 लाख रुपैयाँ। वार्ड नम्बर 7 दलित लक्षित कार्यक्रममा सम्झौता भएको 4 लाख रुपैयाँ। मायाडाँगी कुलो निर्माण सडक मर्मत 1 लाख रुपैयाँ। टिकाराईको घरदेखि मालबारी सडक ग्राभेल 3 लाख रुपैयाँ। सभा अध्यक्षज्यू, मैले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेटको कार्यान्वयनबाट यस गाउँपालिकाको शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा समय सापेक्ष सुधार हुने, दिगो विकासका लागि पूर्वाधार तयार हुने र श्रम शक्तिलाई काम तथा रोजगार सुनिश्चित गर्ने तथा समुन्नत सभ्य सुसंस्कृत र न्यायपूर्ण समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरेको छु। आर्थिक वर्ष 2080-81 को योजना तथा बजेट तर्जुमाका लागि यस गाउँपालिकाका राजनीतिक दल तथा बुद्धिजीवीहरूको अन्तर्क्रिया कार्यक्रम र विभिन्न माध्यमबाट प्राप्त भएका सुझावलाई समेत सम्बोधन गर्ने प्रयास गरिएको छ। सीमित स्रोत र साधन परिचालनबाट गाउँपालिकाको भित्र असीमित आवश्यकता र जनअपेक्षालाई एकैपटक सम्बोधन गर्न असम्भव हुने भएको हुँदा यस वर्ष बजेटले समेट्न नसकेका आयोजनाहरूलाई क्रमशः आगामी वर्षमा उच्च प्राथमिकतामा राखी सम्बोधन गरिनेछ। आगामी आर्थिक वर्ष तत्काल प्रतिफल दिने र 1 वर्षभित्र सम्पन्न हुने आयोजना एवं निर्माणाधीन अधुरा आयोजना कार्यान्वयनमा तीव्रता आउने, रणनीतिक महत्त्वका आर्थिक सामाजिक र भौतिक पूर्वाधार आयोजनाको निर्माण कार्यमा अगाडि बढ्ने अपेक्षा लिएको छु। मिक्लाजुङ गाउँपालिकाको सुशासन, आर्थिक समृद्धि, लैङ्गिक समानता, समावेशीकरण, न्यायपूर्ण, सन्तुलित र दिगो पूर्वाधार विकासका लागि आवश्यक आयोजना तथा कार्यक्रमको कार्यान्वयनमा सबै राजनीतिक दल, जनप्रतिनिधि, राष्ट्रसेवक कर्मचारी, सामाजिक सङ्घ संस्था, निजी क्षेत्र सञ्चारकर्मी तथा नागरिक समाजबाट रचनात्मक सहयोगको
प्राप्त हुने आशा एवं विश्वास लिएको छु। प्रस्तुत बजेट तर्जुमा गर्दा मार्गदर्शन गर्नुहुने यस गाउँपालिकाका अध्यक्षज्यू, बजेट तथा कार्यक्रम निर्माणको सम्बन्धमा रचनात्मक सुझाव प्रदान गर्नुहुने कार्यपालिका सदस्यज्यूहरू, विषयगत समितिका पदाधिकारीज्यूहरू, राजनीतिक दलका पदाधिकारीज्यूहरू, यस गाउँपालिका समाजसेवी, बुद्धिजीवी, नागरिक समाज व्यक्तित्व, सञ्चारकर्मी तथा यस कार्यमा अराहत र खटिने बजेट तर्जुमा उपसमितिका पदाधिकारी तथा यस विशेषतः यस गाउँपालिकाको बजेट निर्माण कार्यमा महत्त्वपूर्ण योगदान निर्वाह गर्दै यो बजेट निर्माण प्रक्रियामा सहभागी हुनुहुने प्रमुख प्रशासकीय अधिकृतज्यू, शिक्षा अधिकृत काशीनाथ खनालज्यू, लेखा अधिकृत सुशील बास्तोलाज्यू, योजना शाखाका सम्पूर्ण साथीहरू र विषयगत सबै शाखाका सम्पूर्ण राष्ट्रसेवक, सम्पूर्ण कर्मचारी साथीहरू सबैमा म हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। आर्थिक वर्ष 2080-81 को राजस्व तथा व्ययको अनुमान योजना बजेट विनियोजन प्रस्तावमाथि छलफल गर्न भाग लिन चाहने सभा सदस्यज्यूहरूले 3 मिनेट समय प्रदान गरेको छु मैले। उहाँ सबै हजुरले सचिवालयमा आफ्नो नाम टिपाउनुहोला। अब उपाध्यक्षज्यूबाट पेश भएको आर्थिक वर्ष 2080-81 को राजस्व तथा व्ययको अनुमान योजना बजेट विनियोजन प्रस्तावमा विचारमा नाम सूचीकृत गर्नुभएका सभा सदस्यज्यूहरूलाई आफ्नो विचार राख्न समय उपलब्ध गराउँछु। सर्वप्रथम सन्तोष थापा मगर, समय 3 मिनेट। म थोरै यस आर्थिक वर्ष 79-80 को कुरालाई लिएर थोरै अगाडि पनि बढ्न चाहेँ। यस राजस्वको सम्बन्धमा मैले मेरो कुराहरू थोरै यहाँ राख्न चाहेँ। राजस्व यस हाम्रो मिक्लाजुङ गाउँपालिकाको प्रमुख स्रोत, जुन हाम्रो सम्पूर्ण विकास क्षेत्रमा टेवा पुर्याउने एउटा प्रमुख आर्थिक स्रोत। यसपालि म थोरै दुखी छु। के सम्बन्धमा दुखी छु भन्दा त म एउटा मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 को वडा प्रमुख र मेरो मातहतमा रहेको माने नाका एउटा यस हाम्रो मिक्लाजुङ गाउँपालिकाको प्रमुख आर्थिक स्रोतको केन्द्र, जहाँनिर नदीजन्य पदार्थहरूको धेरैभन्दा धेरै आन्तरिक राजस्व गर्दछ। आन्तरिक राजस्व सङ्कलन हुने मैले एकदम विश्वास लिएको थिएँ, तर यसपालि त्यस नाकामा थोरै गडबडी भएको छ। त्यहाँनिर आन्तरिक राजस्व अत्यधिक मात्रामा छली भएको मैले देखेको छु। मैले प्रत्यक्ष यो कुराको अनुभव गरेको छु। त्यसो भएको हुनाले यसपालि अलिकति हामीले जुन ठेक्का लाउँदै गर्दाखेरि हामीले गाउँपालिकाले थोरै ध्यान पुर्याउनु पर्ने कुराहरू त्यहाँनिर अवश्य थियो। त्यसमा कमजोरी रहेको छ। त्यो प्रति म अगाडि बढ्न चाहिनँ र कोही ठेकदारहरू उहाँहरू हुनुहुन्छ जसले हाम्रो आन्तरिक राजस्व करको ठेली चोरी भयो भनेर जुन एक किसिमको यो नियोजित हो या सुनियोजित हो या के हो मलाई थाहा छैन, किनकि उहाँहरू आफूले आफ्नो मातहतमा आन्तरिक राजस्व करको ठेली जिम्मा लिएर अहिले आएर आन्तरिक राजस्व कर सङ्कलन गर्ने बेलामा ठेली हरायो, चोरी भयो भन्नु यो कहाँसम्मको न्यायोचित कुरा हो। यसमाथि मेरो अलिकति गम्भीर मेरो प्रश्न मैले यस सभाध्यक्ष मार्फत मैले राख्न चाहेँ। र व्ययतर्फ अब आउने दिनहरूमा हामीले अवश्य पनि सम्पूर्ण पालिका, सर्वसाधारण, व्यवसायी सम्पूर्ण मिलेर एउटा व्ययतर्फको सही नीति र नियम बनाएर अगाडि बढ्न सकियो भने मात्रै यस मिक्लाजुङ गाउँपालिकाको आर्थिक उन्नति हुन्छ भन्ने मलाई लाग्छ। यसप्रति पनि गम्भीर ध्यान आकर्षण रहोस् सभाध्यक्ष महोदय। यति भन्दै मेरो कुराहरू यहीँ अन्त्य गरे। हस्त समय दिनुभएकोमा सभाध्यक्ष महोदयलाई धेरै धेरै धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहेँ। हस्त नमस्कार। म पुनः सभा सदस्य सेमन्तराज दाहालज्यूलाई 3 मिनटको समय प्रदान गर्दछु। धन्यवाद सभाध्यक्षज्यू। आज मेघलाजुङ गाउँपालिकाको 12औं अधिवेशनका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू र प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, यस सभाका सम्पूर्ण सदस्यज्यूहरू, कर्मचारी मित्रज्यूहरू, पत्रकार साथीहरू, अब यो समय 2 जना मात्रै परिएछ, त्यो हुँदा अलि लामै समय लिनुपर्छ जस्तो लाग्यो र सर्वप्रथम म यो उपाध्यक्षज्यूको यो आर्थिक प्रतिवेदनमाथि मैले धेरै कुराहरू राख्नु पनि छैन, तर केही कुराहरू संशोधन गर्नुपर्छ कि भन्ने मनसाय लागेर आयो। पशुपन्छी तर्फ र कृषितर्फ
त्यो दुईटा, एउटा यो चाहिँ पशुपन्छीतर्फको यो विशेष कृषकलाई प्रोत्साहन स्वरूपको अनुदान पशुपन्छीतर्फ पनि छ र कृषकतर्फ पनि छ 3 लाख रुपियाँ पैसा। यो चाहिँ दोहोरिएको हो कि जस्तो लागेको छ मलाई र यसलाई एक ठाउँ मात्रै राख्नुपर्छ होला, पशुपन्छीमा मात्रै राख्नुपर्छ, कृषकतर्फ राख्नु पर्दैन कि त्यसलाई चाहिँ काहीँ अर्को बजेट त्यसलाई अर्को बजेट बनाउनु पर्ने मैले देखेको छु। यसमा यो कृषितर्फ चाहिँ प्राङ्गारिक मल उत्पादन कुनै पनि शीर्षक छैन। हामी रासायनिक मल अब कृषकहरूले बढी प्रयोग गर्ने, रासायनिक मलमा रमाउने कृषकहरू हामी छौँ, हाम्रा मिग्लाजुङका कृषकहरू छौँ। तर हामीले प्राङ्गारिक मललाई प्रोत्साहन गर्नुपर्छ भन्ने मेरो ध्येय छ। त्यो हुँदा यो कृषिमा चाहिँ प्राङ्गारिक मलको शीर्षक राखेर यो दोहोरिएको बजेट र अरू केही बजेट थप गरेर कम्तीमा संस्था साझेदारीको रूपमा कुनै सङ्घ संस्थाहरू संस्था साझेदारीको रूपमा चाहिँ 5 लाखसम्मको बजेट प्राङ्गारिक मलमा राखिनुपर्छ होला भन्ने म यहाँ सभा समक्ष निवेदन गर्न चाहन्छु। र यो लक्षित वर्गको महिला तथा बालबालिका लक्षित वर्ग 2.4 को 13 नम्बर शीर्षकमा 10 लाख रुपियाँ छुट्याइएको छ। यो चाहिँ त्यो 13 नम्बर शीर्षकमा 10 लाख रुपियाँ छुट्याइएको छ। त्यो अनुगमन त्यो शीर्षक छ र यो पैसा अलिक बढी भयो कि भन्ने मलाई लागेको छ। लक्षित वर्ग महिला तथा बालबालिकाको 2.4 को 13 नम्बरमा 10 लाख छ, त्यो अलिक बढी भयो कि भन्ने कुरा छ। र अर्को कुरा, यो क्रमागत जुन गाउँपालिकाले क्रमागत योजनाहरू प्रत्येक वार्डको ल्याएको छ, मिक्लाजुको 9 नम्बर वार्डको एउटा क्रमागत योजना छुटेको मैले अनुभूति गरेको छु। वार्ड नम्बर 9 को नाइटेपानी क्षेत्रमा शौचालय निर्माण हामीले 2 लाख रुपियाँको काम सम्पन्न गरेका छौँ र त्यो अधुरो भएको छ र त्यो 2,50,000 रुपियाँ पैसा त्यो यसको पैसा थियो तर क्रमागत रूपमा त्यो आएको छैन। यो आउनुपर्छ 2,50,000 भन्ने म यहाँ सभा समक्ष अनुरोध पनि गर्न चाहन्छु। र नीति कार्यक्रममा पनि मैले अलिकति ध्यान आकर्षण गराएँ। उपाध्यक्षज्यूको नीति कार्यक्रममा एकदमै राम्रो छ, पुरस्कृत गर्ने। आज हामी कर्मचारी साथीहरूलाई पुरस्कार गर्न पाउँदा हामी पनि हर्षित छौँ। र त्यहाँ नीति कार्यक्रममा जनप्रतिनिधिलाई पनि लेखिएको छ तर पुरस्कारको व्यवस्था भएन। यो चाहिँ सँगसँगै गरिदिएको भए राम्रो हुन्थ्यो। अनि लेखाइमा चाहिँ दुवै पक्षलाई लेख्ने अनि गर्दा चाहिँ कर्मचारीलाई मात्रै गर्ने बिर्सिएको हो कि जनप्रतिनिधिलाई चाहिँ गाउँपालिकाले बिर्सिएको हो कि भन्ने अनुभूति म यहाँहरूलाई दिलाउन चाहन्छु। र यति भन्दै अन्य कुराहरूमा अब हाम्रो बजेट ठुलो भोल्युममा भए पनि अब कति कुराहरू सोचे जति पुरा हुन नसक्ने अवस्था पनि होलान्। तथापि अब मन ठुलो बनाएर त के गर्नु, अब बजेट थोरै छ। अब यो बजेट थोरैमा सीमितमा चाहिँ हामीले कार्य गर्नु छ। त्यो हुँदा यो नीति कार्यक्रम संशोधनसहित चाहिँ पास गर्न म अनुरोध गर्दै मेरा भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद। सभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2080-81 को राजस्व तथा व्ययको अनुमान तथा योजना बजेट विनियोजनको प्रस्तावको सम्बन्धमा उठेका विषयहरूमा सम्बोधन गरिदिन हुन उपाध्यक्षज्यूलाई समय प्रदान गर्दछु। सभाध्यक्षज्यू, सभा सदस्यज्यूहरू, म यो देशकै बजेट निर्माण प्रक्रियामा निकै लामो रसाकसीपछि बजेट पास भयो। हामी अघि मैले भने असीमित चाहना सीमित स्रोत साधनका बिचमा निर्माण भएको बजेट कार्यान्वयनतर्फ अगाडि गइरहेका छौँ। देश चरम आर्थिक सङ्कटमा छ। यति हुँदाहुँदै हाम्रो बजेट आज तपाईँहरूले आफ्ना थोरै जिज्ञासा राखेर स्वीकार गरिदिनु भएको छ भन्ने म आशा गर्दछु र विशेषतः धन्यवाद दिन चाहन्छु। सभाध्यक्षज्यू, म थोरै यहाँ उठेका कुरा म यसको स्पष्ट बनाउन चाहन्छु। विशेषतः सभा सदस्य सन्तोष मगरज्यूले राख्नुभएको छ, यो मिक्लाजुङ गाउँपालिकाको
सबैभन्दा ठुलो आर्थिक स्रोतको रूपमा रहेको खोलाजन्य पदार्थ बिक्री वितरणको नाका माने नाकाबाट यसपटक व्यापक राजस्व छली भयो भन्ने विषय उठाउनु भएको छ र ठेली चोरी भयो र राजस्व यहाँ दाखिला भएन भन्ने विषय छ। म पनि यो सभा समक्ष यस्ता राजस्व छलीको विषयमा राजस्व छलीको र ठेली चोरी भएका विषयलाई जोरजारसाथ कानुनी रूपबाट कारबाहीमा कार्यवाहीको दायरामा ल्याएर राजस्व सङ्कलनमा जोड दिनुपर्छ भन्ने नै राख्छु। तर अहिले मैले जवाफ दिइरहँदा त्यहाँबाट भएको जुन ठेली चोरीको घटना छ त्यो ठेली चोरीको घटना मेक्लाजोङ गाउँ कार्यपालिकाले अहिले प्रहरी प्रशासन समक्ष हामीले यो तुरन्त छानबिन गरी कारबाही गर्नका निम्ति भनेर परिपत्र जारी गरिसकेको छ। सबै सदस्यज्यूहरूलाई यस विषयमा चासो राख्दिन हुन पनि अनुरोध गर्दछौँ। हामीले विशेषतः कार्यपालिकाले हामीले त्यो थाहा हुने बित्तिकै प्रहरी प्रशासनलाई जिम्मा दिइसकेको छ। प्रहरी प्रशासनले सरजमिन मुजुल्का तयार गरेर हामीलाई प्रतिवेदन दिइसकेको छैन। हामी कानुनी निकायमै जान्छौँ। जुन फौजदारी अभियोग यस्ता राजस्व छली तस्करी भएका विषयलाई हामीले प्रहरी प्रशासन समक्ष नै सहायता माग्ने हो। हामी त्यो प्रहरी प्रशासन समक्ष गइसकेका छौँ र परिपत्र गरिसकेका छौँ र आइन्दा यस्तो नहुने कुराको पनि प्रतिबद्धता म गाउँ कार्यपालिकाको तर्फबाट राख्न चाहन्छु र सम्मानित सभा समक्ष सबैले आफ्नो क्षेत्रबाट आफ्नो तवरबाट सबै सदस्यज्यूहरूले सबै नाकामा हरेक क्षेत्रमा राजस्व चुहाटका कुरामा आवाज उठाइदिनु हुन पनि आवाजलाई शक्तिशाली बनाइदिनु हुन पनि हार्दिक आग्रह गर्दछु। हाम्रो आफ्नो राजस्वलाई व्यवस्थित गर्न सकिएन भने हामीले हाम्रो राजस्वलाई सही तरिकाले उठाउन सकिएन भने हामीले आज बनाएको नीति कार्यक्रम आज बनाएको बजेटलाई पनि सफलतातर्फ उन्मुख गर्न सक्दैनौँ। त्यसकारण सबैले हातमा हात र काँधमा काँध राखेर यो कम्तीमा राजस्व उठाउनेको विषयमा सबै लागिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र यस्ता अपराधिक क्रियाकलापमा जोडिएको यदि प्रहरीले पुष्टि गर्छ भने अवश्य कानुनी कारबाही हुन्छ र हुनुपर्छ भन्ने कुरा पनि म आफू पनि माग राख्न चाहन्छु। अर्को सभा सदस्य सेवन्तराज दाहालज्यूले पशुपक्षीतर्फ र कृषितर्फ एउटै योजना दुईतिर आयो भन्नुभयो। यो विषय चाहिँ पशुपक्षी पालक कृषकलाई पशुपक्षी पालक भनिदो रहेछ। खेतबारीमा कार्य गर्ने कृषकलाई कृषिपट्टिको दुईटा शाखाले हेरिदो रहेछ। पशुपक्षी शाखाले हेर्ने, कृषि किसानपट्टि यता बाली नालीपट्टि कृषि शाखाले हेर्ने भएपछि त्यो दुईटै कार्यक्रम आउनु पर्यो। पशुपक्षी पालन पनि कृषक भए, यता बाली नाली लाउने पनि कृषक भए र दुवैतर्फ कार्यक्रम आउँदा मात्रै त्यो पशुपक्षी र कृषिपट्टि दुईटै कार्यक्रम समेटिएर जाँदो रहेछ र त्यो एउटै चिज डबल भएको होइन। त्यो दुईटै चिज दुईटै ठाउँमा राख्नुपर्ने भएको। जम्मा उत्कृष्ट कृषक पशु उत्पादनमा उत्कृष्ट कृषकलाई एउटा पुरस्कार हो, पशुपक्षी पालनमा उत्कृष्ट कृषकलाई अर्को पुरस्कार हो, कृषिपट्टिको उत्कृष्ट किसान उत्पादन गर्नलाई अगाडि बढ्नेलाई एउटा पुरस्कार हो, पशुपक्षीको अर्को पुरस्कार हो। त्यसकारण त्यो डुप्लिकेसन होइन। भएछ भने पनि हाम्रो कार्यपालिकाले त्यसलाई सुधार गर्नेछ। यो तपाईँहरू समक्ष यो कुरा राख्न चाहे। र अर्को यो एउटा अनुगमनको 10 लाख र अर्को 1 लाख छ। यो उल्टो भएको छ। अनुगमन 1 लाख हो, त्यो अर्को कार्यक्रम 10 लाख हो। त्यो चाहिँ हाम्रो यो मानवीय त्रुटि हो र यो अनुगमन चाहिँ 1 लाख हो र अर्को 10 लाख हो। हजुरहरूले टिपोट गरिदिनु हुन पनि मैले अनुरोध गरेँ। त्यो मानवीय त्रुटि हो, जोडमा मिस्टेक छैन। एउटा 1 लाख हुनुपर्ने 10 लाख भएको छ, 10 लाख हुनुपर्ने 1 लाख भएको छ। बजेट त्यही हो, जम्मा त्यो शून्यमा तलमाथि भएछ। यसका लागि चाहिँ माफी चाहन्छु। र अर्को यो क्रमागत योजना चाहिँ छुटेको भन्ने विषय आएको छ। यो क्रमागत योजना एउटा शौचालयको छुटेको छ भन्ने आयो। यो क्रमागत योजना चाहिँ सबै चाहिँ अहिले हाम्रो बिल फाइनल भइसकेको छैन। सबै सम्झौता गरेका कार्यक्रमहरू सञ्चालनमा गइरहेका छन्। त्यसकारण हामीले क्रमागत योजनाका लागि अन्य वार्डका पनि सबै समेटिएर आएको छैन। जुन नहुने कार्यक्रम चाहिँ त्यहाँ समेटिसकेको छ र यता बिल बनिरहेको र कार्य सञ्चालन भइरहेको हामी असारको 24 गतेसम्म भुक्तानी प्रक्रियामा अगाडि बढिरहने भएको कारणले गर्दा त्यस पछाडि मात्रै क्रमागतको टुङ्गो लाग्ने भएकोले हामीले एकमुष्ट वडाका क्रमागत छुटेका योजनाका लागि भनेर बजेटको सिलिङ राखेको छ। त्यो कार्यपालिकाले निर्णय गरेर त्यो ठाउँमा लगानी गर्नेछ र लाउनेछ। यो कुरा तपाईँहरू समक्ष मैले राख्न चाहेँ। र अर्को यो प्रारम्भिक
प्रारम्भिक मल सम्बन्धी चाहिँ यो साझेदारी सबैभन्दा उत्कृष्ट कार्यक्रम ल्याउनु भएको छ। म अध्यक्षज्यू मार्फत यो कुरालाई चाहिँ केही बजेटको व्यवस्थापन गरेर थप संशोधन गर्ने अनुमति दिनुहुन पनि म अनुरोध गरेर आज्ञा यो संशोधन गर्नका लागि फेरि थप संशोधन गर्नुपर्ने या पछि समेटिने कुराको विषय चाहिँ मैले अध्यक्षज्यू मार्फत यो कुरा यहाँहरू सबैलाई संशोधन गर्ने सकिने या नसकिने भन्ने विषयको कुरा भन्दा पनि यो कार्यक्रम समेटिनु पर्छ र समेटिन्छ भन्ने विषयवस्तु राख्न चाहन्छु। र जनप्रतिनिधिलाई अर्को प्रोत्साहनको कुरा चाहिँ हामीले यो वर्षबाट अभ्यास गऱ्यौँ। हामी जनप्रतिनिधि भइसकेपछि सुरुमै अर्को वर्षदेखि हामीले जनप्रतिनिधि प्रोत्साहन कार्यक्रमलाई अगाडि लिएर जाउँ। अहिले चाहिँ हामीले नयाँ थालनीको सुरुवात हामीले गरे हो। हामीले गर्दा हामीले गरिएको कार्यक्रम, हाम्रो आयोजनामा भएको कार्यक्रम, हाम्रो सभाबाट राष्ट्र सेवा कर्मचारीबाट हामीले सुरु गरेका छौँ। यसलाई निरन्तरता लिएर जाउँ, राम्रो बन्छ र राम्ररी अगाडि बढिन्छ भन्ने कुरा यहाँहरूसँग राख्दै बिदा हुन्छ। हवस् त, अभिवादन, नमस्कार। सभा सदस्यज्यूहरू, अब म यस गाउँपालिकाको गाउँसभा सञ्चालन कार्यविधि 2074 को नियम 16 मा भएको व्यवस्था बमोजिम आर्थिक वर्ष 2080-81 को राजस्व तथा व्यय अनुमान तथा योजना तथा बजेट विनियोजन प्रस्तावको निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावमा को पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने सदस्यहरूको आवाज नसुनिएको हुँदाले हुन्छ भन्ने सदस्यहरूको बहुमत भएको हुँदा यस गाउँपालिकाको आर्थिक वर्षको 2080-81 को योजना तथा बजेट विनियोजन प्रस्ताव पारित भएको घोषणा गर्दछु। साथै गाउँसभा सदस्यज्यूहरू, सञ्चारकर्मी तथा सम्पूर्ण राष्ट्रिय सेवा कर्मचारीहरू, यस गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को 12औं अधिवेशनमा पेश भएको नीति राजस्व तथा व्ययको अनुमान स्वीकृति गर्नुभएकोमा सम्पूर्ण सभा सदस्यज्यूहरूलाई धन्यवाद व्यक्त गर्दछु। आर्थिक मन्दीका कारण सङ्घीय र प्रदेश सरकारबाट वित्तीय हस्तान्तरण भई आउने रकममा भएको कटौती, गाउँपालिकाको अपेक्षित राजस्व सङ्कलनमा हुन नसकेको प्रतिकूल अवस्थामा समेत आधारभूत आवश्यकतालाई सम्बोधन गर्ने गरी कार्यक्रम तथा बजेट निर्माणमा चुनौतीपूर्ण कार्य समाधानमा खट्नु भएका सम्पूर्ण राजस्व परामर्श समिति, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति, बजेट तथा कार्यक्रम तजुर्मा समिति, विषयगत समितिहरू, बजेट तजुर्मा उपसमिति पदाधिकारीहरू लगायतका सम्पूर्ण वडाध्यक्ष साथै सम्पूर्ण जनप्रतिनिधि एवं कर्मचारीप्रति हार्दिक आभार व्यक्त गर्दछु। हामी जनप्रतिनिधिले जनताको घर दैलोमा पुगेर गरेका प्रतिबद्धताहरू गर्ने 1 वर्षको अवधिमा गरेका प्रयासहरू के कति सफल भए, लक्ष्य गरेका के कति कार्य सम्पादन गर्न सकिएन, यसको समीक्षा गरी विगतमा भएका कमी कमजोरीहरूलाई सच्याउँदै जनताप्रति थप जवाफदेही भएर आगामी वर्ष अझ ऊर्जाशील साथका लागि सबैजना लाग्न आह्वान गर्दछु। यसै साथ आज हाम्रो पालिकाबाट सम्मानित हुनुहुने सम्पूर्ण कर्मचारीहरूलाई बधाई दिन चाहन्छु। र हामीले यो कर्मचारी छनौट गर्दै गर्दा अघि पनि हाम्रो प्रमुख प्रशासकज्यूले भनिसक्नु भएको छ, धेरै हामीलाई चुनौती भएको थियो। हामीले धेरै कुराहरूलाई अध्ययन गरेर सबैमा तपाईहरू सबैमा दक्ष हुनुहुन्छ, तपाईहरू सबैमा आफ्नो ठाउँमा एकदमै क्षमतावान हुनुहुन्छ। क्षमताकै कुरा गर्ने हुँदाखेरि हामी सबैले यो धेरै अध्ययन गरेर गरेको कुराहरू, यसमा तपाईहरू सबैले आज कति पनि चित्त नदुखाइन् अरू कर्मचारीहरूलाई पनि म अनुरोध गर्दछु, किनकि हामीले गरेको कर्म, हामीले गरेको प्रयासले भोलिको दिनमा त्यसले हामीले यो ठाउँबाट जाँदै गर्दाखेरि भोलिको दिनमा हाम्रो कर्म छोडेर जाने हो हामीले लाने केही पनि होइन। त्यसै कारणले हामी जति दिन यहाँ भइन्छ त्यसको कर्म गर्ने कुरामा आफ्नो जुन एउटा जिम्मेवारी हुन्छ त्यो जिम्मेवारीलाई चाहिँ हामीले एकदम क्रमागत रूपमा आफूले पालना गर्नुपर्ने पनि म सम्पूर्ण कर्मचारी मित्रहरूलाई
साथै जनप्रतिनिधिज्यूहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हामी सबैमा आफू ठाउँमा क्यापेबल छौँ। हामी क्यापेबलकै कुरा र हामी क्षमतावानकै कुरा गर्ने हुँदाखेरि हामी अहिले यो सबैभन्दा अलग हाम्रै अहिले गणेन्द्र थापा भाइलाई हामी लिन सक्छौँ। उदाहरणमा हामी यो सबैजनाले नसकेको, हामी जेसिबी अपरेटर हाम्रो गणेन्द्र भाइले गरेको कार्यलाई हामी कसैले पनि चुनौती गरेर उहाँले गरेको अपरेटरले काम हामी गर्न सक्दैनौँ होला, किनकि उहाँले गरेकोलाई पनि उहाँले गर्ने कर्म, उहाँले गरेको जुन सिकेको सिपलाई पनि हामी सबैले सम्मान गर्नुपर्छ। र हामी सबैले आफूले चाहे त्यो सानो कर्मचारी होस्, चाहे त्यो ठुलो कर्मचारी होस्, चाहे अध्यक्ष होस्, चाहे उपाध्यक्ष होस्, चाहे वडाध्यक्ष होस्, चाहे जनप्रतिनिधि सदस्य, सबैले आफूले जब सम्मान गर्न सकिएन, कसैको सम्मान गरिएन भने त्यो हामीमा भोलिको दिनमा हामीले अवश्य पनि त्यो आफूले अरूलाई सम्मान गरिएन भने आफूले पनि सम्मान पाइँदैन भन्ने कुरो चाहिँ महसुस गर्नु जरुरी छ। किनकि हामीले गर्ने कुराहरूमा मैले अघि पनि भने तपाईँहरू सबैमा क्यापेबल हुनुहुन्छ। हामी मिग्लाजुङको कर्मचारीहरू त साँच्चै भन्नुपर्दा अहिले हाम्रो प्रदेश नम्बर 1 मै उदाहरणीय छ। सबैमा हामी अहिले म जहाँ पनि भन्ने गर्छु र अरूले पनि हामीलाई भन्ने गर्छ, हाम्रो मिग्लाजुङको कर्मचारीको टिम भनेको साँच्चीकै एउटा उदाहरणीय टिम छ। यो तपाईँहरूको टिमले र तपाईँहरूको स्पिडले गर्दा आज हामीले यो 1 वर्षको कार्य अवधि एकदमै सहजीपूर्ण समापन गर्न हामीले सम्पन्न गर्न सकिएको छ। त्यसमा पनि म सम्पूर्ण कर्मचारी टिमहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अब्बल प्रयास, तपाईँहरूको सक्षम, तपाईँहरूको आफ्नो पारदर्शिता क्षमताको कारणले गर्दा आज हामी जनप्रतिनिधिहरूले आज शिर खडा भएको छ र हाम्रो शिर खडा हुँदै गर्दा मिग्लाजुङवासीको पनि आज सम्पूर्ण मिग्लाजुङवासीको पनि शिर खडा गर्नेकोमा विशेष त म कर्मचारी टिमलाई, सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामीलाई रचनात्मक सुझाव र सल्लाह दिनुहुने यस गाउँपालिकाका सम्पूर्ण राजनीतिक दल, शिक्षक तथा बुद्धिजीवी वर्गहरू, सञ्चारकर्मी साथै कर्मचारीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस गाउँपालिकाको विकास र समृद्धिमा हामी सबैको साझा प्रयासबाट मात्र सम्भव हुने कुरालाई आत्मसात गर्दै आर्थिक वर्ष 2080-81 का लागि स्वीकृति गरिएको नीति, कार्यक्रम तथा योजनाको कार्यान्वयनको सक्रिय सहभागिता र रचनात्मक सुझाव र सल्लाहको अपेक्षा सहित मिग्लाजुङ गाउँपालिकाको 12औं अधिवेशन समापन भएको सम्पूर्णलाई जानकारी गराउँदछु। हस्त, धन्यवाद।